पनि हैन नहुँदा अहिले फेरि बिचमा आउँछ यिनीहरु ढिलो आउने भएको छ किन हो ओके फेज ल्याग कम्पेन्सेटर अब म सुरु गरिहालेँ सबभन्दा पहिला सेट स्टेडी स्टेट एरर रिक्वायरमेन्ट एन्ड डिटरमाइन द भ्यालु अफ के भनेर भन्छ तिमीलाई केपी केभी केए केही दिया हुन्छ त्यहाँबाट चाहिँ तिमीले के गर्नु पर्यो भने के को भ्यालु चाहिँ निकाल्नु पर्ने हुन्छ है तिम्रो क्वेशनमा जे दिएको छ त्यहाँबाट तिमीले निकाल्छौ सेकेन्डमा स्टेप 2 परफर्म फाइ इक्वल टु फाइ एस प्लस ई भनेर भनेको छ अब उताको चाहिँ लिडसँग चाहिँ झुक्किनु हुँदैन है लिडसँग चाहिँ झुक्किनु हुँदैन किनभने उता भनेको फाइ माइनस फाइ एस प्लस ई भन्ने खालको थियो भने यसमा भनेको फाइ इक्वल टु फाइ एस प्लस ई भनेर भन्छ फाइ एस भनेको हामीलाई क्वेशनले बना भनेको डिजायर्ड फेज मार्जिन हामीले जतिको डिजायर गरेका छौं फेज मार्जिन 40 45 35 कति भन्छ त्यो एन्ड इज द मार्जिन अफ सेफ्टी व्हिच इज युजुअली 5 to 12 डिग्री एन्ड नर्मली वी युज 5 डिग्री इज अ मार्जिन अफ सेफ्टी मार्जिन भनेर पनि हामीले भनेका थियौं भनिसकेपछि यसमा चाहिँ डिजायर्ड फेज मार्जिन भनेको कति बना भन्छ ल 35 को बना भन्यो भने हामीले मार्जिनल सेफ्टी 5 हालेर अब 40 डिग्री को बनाउनु पर्ने हुन्छ है र यो नर्मली ल्याग कम्पेन्सेसन भनेको चाहिँ कस्तो छ भन्दा अलि कामहरु चाहिँ उल्टोबाट गर्दै आउनु पर्ने खालको जस्तो छ कि जस्तै यसले यो भनेको छ नि 35 मा 40 डिग्री को फेज मार्जिन बना भनेको छ अब 40 डिग्री फेज मार्जिन हुनको लागि अब कुन क्रसओभर फ्रिक्वेन्सीमा हैन कुन क्रसओभर फ्रिक्वेन्सीमा के हुन्छ भनेर चाहिँ हामीले निकाल्न पर्ने हुन्छ जस्तो डिटरमाइन द फ्रिक्वेन्सी करेस्पोन्डिङ टु द रिक्वायर्ड फेज मार्जिन स्टेप 1 हाम्रो के थियो सेट ड्र बॉडी प्लट भन्ने थियो बॉडी प्लट त बनाइहाल्छौ है स्टेप 2 मा फेज मार्जिन चाहिँ हामीले निकाल्दैनौ उता लिडमा चाहिँ आफूले फेज मार्जिन निकाल्थ्यौ यसमा चाहिँ डाइरेक्ट बनाउनु पर्ने 35 छ भने 35 5 कति 40 डिग्री को चाहिँ अब हामीले चाहिँ यो नयाँ फेज मार्जिन बनाउनु पर्ने छ त्यही अनुसार कुन गेन क्रसओभर फ्रिक्वेन्सीमा हैन कुन फ्रिक्वेन्सीमा चाहिँ फेज मार्जिन 40 आउँछ भनेर चाहिँ हामीले हेर्नु पर्ने हुन्छ कि त्यही भएर यो उल्टो जस्तो सुहाउँछ भनेर मैले भनेको थिएँ डिटरमाइन द फ्रिक्वेन्सी करेस्पोन्डिङ टु द रिक्वायर्ड फेज मार्जिन फ्रम द फेज कर्व दिस फ्रिक्वेन्सी इज न्यू गेन क्रसओभर फ्रिक्वेन्सी भनेर भनेको छ अब यो 40 डिग्री फेज मार्जिन हुनको लागि कहाँनेर काटिनु पर्छ तिम्रो कर्व भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट एउटा फ्रिक्वेन्सी निकाल्छौं भनेर चाहिँ भनेको छ जस्तो म यहाँ देखाइदिइहाल्छु यसमै यही क्वेशनमा this is your body uncompensated body plot हैन भनिसकेपछि अब तिमीले यहाँ हेर्न सक्छौ कि अब हेर त दिस इज यो जीसीएफ के यहाँ भनेको त जीसीएफ छ नि त तिम्रो यो गेन क्रसओभर फ्रिक्वेन्सी 0 डीबी लाइनलाई काट्नेलाई हामीले के भन्छौं गेन क्रसओभर फ्रिक्वेन्सी भन्छौं भनिसकेपछि यसले अब यहाँ फेज मार्जिन यो त एकै ठाउँमा परे जस्तो रहेछ तर थोरै परेको छैन जस्तो छ हैन थोरै फेज मार्जिन यहाँ 2-4 डिग्री को चाहिँ यहाँ देखिएको छ कि 2-4 डिग्री को छ भनिसकेपछि अब हामीलाई क्वेशनले 35 डिग्री को बना भन्यो भने त 35 डिग्री कता हुन्छ भन्दा लगभग यतातिर हुन सक्छ हैन यो भनेको कति छ भन्दा 35 5 40 डिग्री गर्दा 40 डिग्री को फेज मार्जिन त यता पर्नु पर्छ पोजिटिभ 40 भनेको त यता मात्रै पर्छ अरु कतै पर्दैन भनिसकेपछि यो बेला चाहिँ तिम्रो फ्रिक्वेन्सी कति हुन्छ निकाल भनेको छ कि हेर त त्यो बेलामा मेरो फ्रिक्वेन्सी भनेको 2 रेडियन पर सेकेन्ड छ भनेर चाहिँ हामीले भन्न सकिन्छ त्यो कुरो यसले भनेको छ है 2 रेडियन पर सेकेन्ड चाहिँ यसरी निकाल्न सकिन्छ भनेर भनेको छ किनभने हाम्रो रिक्वायर्ड फेज मार्जिन भनेको 40 डिग्री को थियो 40 डिग्री को लागि नयाँ हैन नयाँ फ्रिक्वेन्सी भनेको चाहिँ कति हुन्छ भन्दा 2 हुन्छ भनेर चाहिँ हामीले निकाल्न पर्ने हुन्छ एन्ड द गेन क्रसओभर फ्रिक्वेन्सी भनेको यो चाहिँ यतातिर काटिदियो भने फेज मार्जिन 40 हुन्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ भनेर भनेको छ कि यसले फ्रिक्वेन्सी निकाल पहिला 40 डिग्री फेज मार्जिन हुनलाई फ्रिक्वेन्सी कतिमा काटिनु पर्छ गेन क्रसओभर फ्रिक्वेन्सी कति हुनु पर्छ निकाल भनेर भनेको छ जुन चाहिँ हामीले यसरी निकाल्नेवाला छौं अहिले हामी हेर्दै जाउँ है पहिला यो हामीले अल्गोरिदम पढ्दै छौं ओके स्टेप 3 भनेको त्यो हो दिस इज योर न्यू गेन क्रसओभर फ्रिक्वेन्सी अरे त्यो अहिलेको मेरो 2 भनेको मेरो न्यू गेन क्रसओभर फ्रिक्वेन्सी हुनेवाला छ स्टेप 4 The magnitude curve is brought to 0 dB line at new gain crossover frequency where PM is satisfied. मैले भनिहालेँ 40 डिग्री फेज मार्जिन हुनको लागि गेन क्रसओभर फ्रिक्वेन्सी कति हुनुपर्छ 2 रेडियन पर सेकेन्ड हुनुपर्छ अहिलेको क्वेशन अनुसार है द फेज ल्याग नेटवर्क मस्ट प्रोवाइड द अमाउन्ट अफ एटेन्युएसन इक्वल टु भ्यालु अफ म्याग्निट्युड कर्व एट न्यू जीसीएफ भनेर भनेको छ र तिम्रो त्यो न्यू जीसीएफ मा म्याग्निट्युड भनेको कति हुनुपर्छ अरे भन्दा यो फर्मुलाले -20 log a हुनुपर्छ भनेर चाहिँ भनेको छ है -20 log a भनेको त्यो बेला चाहिँ म्याग्निट्युड हुन्छ भनेर भनेको छ त्यहाँबाट हामीले a को भ्यालु निकाल्न सकिन्छ भनेर चाहिँ भन्छ है यसको फेरि यहाँ हेरौं यो बेलाको म्याग्निट्युड भनेको हेर त यो बेलाको सरी यो 40 डिग्री फेज मार्जिन हुँदा म्याग्निट्युड कति आइराको छ भन्दा 20 डीबी आइराको छ हेर न 2 रेडियन पर सेकेन्डले तिम्रो यो 2 रेडियन पर सेकेन्डले चाहिँ फेज मार्जिन 40 दिन्छ त्यो 40 डिग्री को बेलामा त्यो गेन क्रसओभर फ्रिक्वेन्सी को बेलामा म्याग्निट्युड कति छ त भन्दा 20 डीबी छ कि यसरी हेर्न पर्यो नि त
है 20 dB चाहिँ छ म्याग्निट्युड कति छ 20 dB छ भनेर भन्न सकिन्छ किनभने गेन क्रसओभर फ्रिक्वेन्सी 2 फेज मार्जिन 40 डिग्री र त्यो बेलामा चाहिँ तिम्रो म्याग्निट्युड कति भन्दा 20 dB हुन्छ भनेर भनेको छ र त्यहाँबाट चाहिँ a को भ्यालु निकाल भनेर यसले भनेको छ फर्मुलाले हेर है ए म्याग्निट्युड अफ जीजी ओमेगा एट न्यू जीसीएफ भनेको 20 डेसिबल हाम्रो ट्याक्क त्यो पोइन्टमा काटेको छ -20 log a भनिसकेपछि यहाँको भ्यालु a को भ्यालु चाहिँ तिमीहरुले निकाल्न सकिहाल्छ है a को भ्यालु निकाल्न सकिहाल्छ भनिसकेपछि वी हैव द फर्मुला क्याल्कुलेसन अफ टाइम पिरियड t भनेको चाहिँ यो फर्मुला छ अरे ल हेर a भनेको चाहिँ अब तिमीले त्यहाँ अहिले क्याल्कुलेटर हान्ने बित्तिकै a को भ्यालु आइहाल्छ न्यू जीसीएफ भनेको 2 रेडियन पर सेकेन्ड छ भनिसकेपछि टाइम पिरियडको पनि फर्मुला आयो भनेर भन्छ एन्ड द ट्रान्सफर फंक्सन अफ फेज ल्याग कम्पेन्सेटर इज 1 + ATS / 1 + TS भनेर भनेको छ है 1 + ATS / 1 + TS अब उता लिडमा के थियो भनेर हेरौँ एकचोटी है लिड र ल्यागमा के फरक छ भन्ने कुरा पनि यहाँ यसले भन्छ यो भनेको हामीले 1 + ATS / 1 + TS गरेका थियौं यसको के छ यसको पनि त्यही छ हेर ए ट्रान्सफर फंक्सन अफ कम्पेन्सेटर भनेको 1 + ATS / 1 + TS छ मात्र यसको के हुने भयो भन्दा अब a को भ्यालु चाहिँ ग्रेटर देन 1 अथवा लेस देन 1 के हुने भन्ने कुरा चाहिँ तिमीहरुले विचार गर्नुपर्छ इन लीड कम्पेन्सेटरमा के हुन्थ्यो जेरोज नजिक हुन्थ्यो भनेर भनेको छ अब इन ल्याग कम्पेन्सेटर के हुन्छ पोल चाहिँ ओरिजिनको नजिक हुन्छ भनेर भनेको छ भनेपछि एउटा केसमा तिमीहरुको a को भ्यालु ग्रेटर देन 1 हुनु पर्यो अर्को केसमा a को भ्यालु लेस देन 1 हुनु पर्यो भनेर चाहिँ हामीले भन्न सकिन्छ है ओके यो लिडमा a को भ्यालु ग्रेटर देन हुन्छ भने ल्यागमा a को भ्यालु लेस देन 1 हुनुपर्छ भनेर पनि अब तिमीलाई चाहिँ मैले यहाँ भन्देको छु ओके इन ल्याग कम्पेन्सेटर अब यो कम्पेन्सेटर भनेको त दुईटैको त सेम हुँदो रहेछ जीसीएस भनेको 1 + ATS / 1 + TS भनेपछि एउटामा जेरोज नजिक पर्ने अर्कोमा पोल नजिक पर्ने भनिसकेपछि अरु भ्यालु त त्यस्तै हो a को भ्यालुले चाहिँ डिटरमाइन गर्छ भनेर भनेको छ एन्ड इन ल्याग कम्पेन्सेटर द भ्यालु अफ a शुड बी लेस देन 1 भनेर पनि भन्न सकिन्छ भनिसकेपछि यो जीसीएस कम्पेन्सेटरलाई ओरिजिनल ट्रान्सफर फंक्सन अनकम्पेन्सेटेड सिस्टमको ट्रान्सफर फंक्सनले मल्टिप्लाई गरिदियो भने नाउ दिस विल बी योर हैन ट्रान्सफर फंक्सन फर कम्पेन्सेटेड सिस्टम भनेर भनेको छ अब यो सिस्टममा तिम्रो फेज मार्जिन हैन 45 डिग्री 40 डिग्री कतिको बनाएको छ भनेर चेक गर भन्छ यदि फुलफिल भयो भने नो प्रब्लम यदि फुलफिल भएन भने चाहिँ फेरि स्टेप 2 बाट पहिलाको जस्तै गर्नुपर्छ भनेर भनेको छ है अब यो स्टेपहरु चाहिँ तिमीहरुले थाहा पाउनु पर्ने हुन्छ यहाँ भएको टर्महरु हैन अनि हामी त्यही अनुसार चाहिँ गर्छौं ओके क्वेशन नम्बर 1 है यसमा हेरौं अब फेरि यो बोडी प्लटकै एक चीज आयो किनभने डिजाइन अ कम्पेन्सेटर व्हिच क्यान डिक्रिज द ब्यान्डविड्थ भन्ने बित्तिकै ल्याग कम्पेन्सेटर भन्ने बुझ्नु पर्यो व्हिच क्यान इन्क्रिज द ब्यान्डविड्थ भन्ने बित्तिकै लीड भन्ने बुझ्नु पर्यो है डिक्रिज द ब्यान्डविड्थ भनेको ल्याग हो डिजाइन अ कम्पेन्सेटर व्हिच क्यान डिक्रिज ब्यान्डविड्थ अफ गिवन सिस्टम GS = K / S + 2S + 20 टु मिट द फलोइङ स्पेसिफिकेशन्स फेज मार्जिन भनेको तिम्रो 35 डिग्री भन्दा ठूलो हुनु पर्यो रे ठूलो अथवा बराबर हुनु पर्यो भने KB को भ्यालु पनि मोर देन इक्वल टु 20 पर सेकेन्ड भनेर चाहिँ भनेको छ अब फर्स्टमा स्टेप 1 हेर फर्स्टमा स्टेप 1 बोडी प्लटमा त के को भ्यालु निकाल्नु पर्छ के को भ्यालु ननिकालिकन त बोडी प्लट बन्दैन भनिसकेपछि वी हैव फर्मुला फर KB = लिमिट S टेन्ड्स टु 0 SGS यो सबैलाई थाहा छ अब S टेन्ड्स टु 0 भनिसकेपछि KB को भ्यालु 20 दिएको छ 20 सब्स्टिट्युट गर्दियौ अब S यहाँ भ्यालु अब यो काटिहाल्छ अब S को भ्यालु 0 राख्दिने बित्तिकै K को भ्यालु चाहिँ यति आयो K = 800 भनेर भनेको छ है अब हामीले बोडी प्लट बनाउन सक्छौं K को भ्यालु कति आएको छ 800 आयो है यो गेन को भ्यालु कति आयो 800 आयो भनेर भनेको छ नाउ वी हैव टु मेक द बोडी प्लट फर अनकम्पेन्सेटेड सिस्टम फर्स्ट अफ अल यु हैव टु मेक दिस हैन 1 + ST टर्म के 1 + ST जस्तो बनाउनु पर्यो नि मैले बारम्बार भन्दै आइराको छु बोडी प्लट बनाउँदा चाहिँ 1 + ST को टर्ममा जानु पर्छ नत्र चाहिँ त्यो गेन हुँदैन यो 800 हाम्रो गेन होइन भनेर चाहिँ हामीले भन्न सकिन्छ भनेपछि अब के गर्नु पर्यो यहाँ 2 कमन लिनु पर्यो यहाँ 20 कमन लिनु पर्यो तब 1 + ST को फर्ममा जान्छ भनेपछि 2 र 20 कमन लिएको छु यस मेरो पहिला छँदै छ अब यस्तो आउने भयो डिनोमिनेटरमा यस्तो आइसकेपछि नाउ द न्यू गेन विल बी 20 and the form is the transfer function is in the form of 1 + ST भनेर भन्न सकिन्छ हेर त सबै 1 + ST को फर्ममा छ भनेर भन्न सकिन्छ है र यो नै हामीले रिक्वायर्ड चाहिँ ट्रान्सफर फंक्सनको यो फर्मेट हो भनेर भन्छ नाउ यु हैव टु क्याल्कुलेट के भन्छ भन्दा कर्नर फ्रिक्वेन्सीको लागि त यसले T1 को काम गरे 1 + ST भनेपछि यसले T2 को काम गरेछ भनेपछि अब कर्नर फ्रिक्वेन्सी निकाल्ने बेला 1/T1 भनेको 1/0.5 हुने भयो अर्को 1/0.05 भनेको 20 हुने भयो एन्ड बोथ आर ड्यू टु पोल भनेको किन भन्दा डिनोमिनेटरमा छन् एउटा 2 रेडियन पर सेकेन्ड आयो अर्को 20 रेडियन पर सेकेन्ड आयो ध्यान दिएर हेर है कतिजना भएको छ 59 ल ओके
भनेपछि दुईटा कर्नर फ्रिक्वेन्सी आए 2 र 20 रेडियन पर सेकेन्ड। यी मध्ये सबभन्दा सानो कुन छ हेर। अभियसली सानो भनेको 2 रेडियन पर सेकेन्ड छ भनिसकेपछि स्टार्टिङ कर्नर फ्रिक्वेन्सी इक्वल टु 1/10 टाइम्स लोएस्ट कर्नर फ्रिक्वेन्सी, जुन भनेको 2 छ भनेपछि 0.2 हो। 0.2 लाई हामीले कता लान्छौँ 0.1 रेडियन पर सेकेन्डमा लान्छौँ भनेर चाहिँ भनेको छ। ल यसलाई एप्रोक्सिमेट टु नियरेस्ट डिकेड स्केल भनेर पनि मैले यहाँ भन्दिएको छु। वी हैव दिस इज अ टाइप 1 सिस्टम। टाइप 1 सिस्टम किन भयो भने यहाँ डिनोमिनेटरमा तिम्रो के छ, डिनोमिनेटरमा क्वेशनले यस भन्ने देखाइरहेको छ भनेपछि यसको भनेको टाइप 1 सिस्टम हो भन्ने हामीलाई प्रष्ट छ। ओमेगा भनेको स्टार्टिङ फ्रिक्वेन्सी भनेको 0.1 भर्खरै हामीले निकाल्यौं। के भनेको यो 800 नभइकन 1 + st पछिको भ्यालुलाई चाहिँ मैले गेन भन्छु एन्ड k इक्वल टु 20, किनभने यी हामीले 20 निकालेका छौं। पहिलाको 800 लियो भने तिमीहरुको बिग्रिन्छ हैन, म्याग्निट्युड प्लटमा बिग्रिनेवाला छ। म्याग्निट्युड प्लट बिग्रिने बित्तिकै सबै थोक बिग्रिदै जान्छ। ओके, k इक्वल टु 20 भनिसकेपछि वी हैव द फर्मुला फर स्टार्टिङ म्याग्निट्युड इज 20 log k - 20 n log ओमेगा। log k को ठाउँमा 20 भइहाल्यो अनि ओमेगा को ठाउँमा 0.1 भयो, टाइप 1 सिस्टम भएर 1 भयो भनेपछि यो स्टार्टिङ म्याग्निट्युड इज 46.02 डेसिबल भनेर भनेको छ है। स्टार्टिङ फ्रिक्वेन्सी 0.1 रेडियन पर सेकेन्ड, स्टार्टिङ म्याग्निट्युड भनेको 46.0 dB भनेर चाहिँ भनेको छ है। र मेरो कर्नर फ्रिक्वेन्सी भनेको कति कतिमा छ 2 र 20 मा छ भनेपछि मैले यही अनुसार चाहिँ अब म यहाँ एडिट गर्छु एकछिन। ल ओके, यही अनुसार मेरो अब हेर, अब स्टार्टिङ फ्रिक्वेन्सी भनेको 0.1 भनेपछि मैले 0.1 बनाएँ। 0.1 हुने बित्तिकै दिस इज योर 1, दिस इज योर 10, दिस इज योर 100 एन्ड दिस इज योर 1000। 1000 सम्म मेरो बोर्डे प्लटमा फ्रिक्वेन्सी अटाउँछ र अब मैले त्यही अनुसार गर्नु पर्यो। मेरो कर्नर फ्रिक्वेन्सीमा कति कतिमा आएको छ भन्दा 2 मा आएको छ, द्याट्स वाइ मैले एउटा भर्टिकल लाइन 2 मा खिचे। अर्को भनेको मेरो कर्नर फ्रिक्वेन्सी कतिमा छ 20 मा छ, त्यही भएर मैले 20 मा पनि कर्नर फ्रिक्वेन्सीको यस्तो भर्टिकल गरे है। अब मेरो स्लोप भनेको मेरो स्टार्टिङ भनेको 46 dB आएको छ भनिसकेपछि अब स्लोप हेरौँ न। स्लोप भनेको नर्मली अब 60 40 20 0 हैन, यसरी हामीले गर्छौं र अहिले त्यो कसरी आउँछ भन्ने कुरो पनि हामीले हेरौँ है। पहिला स्लोप कति कति आउँछ भन्ने कुरो हेरौँ अनि कति खिच्ने भन्ने कुरो थाहा भइहाल्छ। ओके, कहाँ गयो यो, यही हो नि हैन। ल ओके, भनेपछि अब तिमीलाई थाहा भइहाल्यो। ल हेर, फ्रम स्टार्टिङ 0.1 देखि 2 सम्म जान पर्यो, पहिलो भर्टिकल लाइन सम्म जान पर्यो। द फर्स्ट स्लोप इज गिवन बाइ टाइप अफ सिस्टम। हामीसँग टाइप 1 सिस्टम छ भन्ने बित्तिकै -20 dB पर डिकेड, यसमा कसैलाई समस्या छैन। अब 2 देखि 20 सम्म जानु पर्छ। 2 देखि 20 सम्म जाँदा यो 2 भनेको कसको कारणले आएको, पोलको कारणले। पोलको कारणले आएपछि अर्को -20 थपियो, -40 भयो। फेरि ओमेगा इक्वल टु 20 देखि हाइयरमा जानु पर्ने छ, फेरि यो 20 कता छ पोलमा छ भनेपछि -20 फेरि थपियो एन्ड द टोटल डेसिबल हैन, टोटल स्लोप विल बी योर -60 dB पर डिकेड भनेर भन्छ। भनेपछि मेरो सबभन्दा ठुलो स्लोप भनेको 60 dB हो भनेपछि म अब डिजाइन गर्दैछु 80 सम्म राखे पनि भो। यो क्वेशनमा 60 ले नै पुग्दो रहेछ भनिसकेपछि मैले यहाँ 60 नै राखेको छु है। कसैले 80 बनाइदियो भने पनि नो प्रब्लम। ल 60 dB को पर डिकेडको लाइन बनायो, 40 dB पर डिकेडको बनायो, 0 dB पर डिकेडको लाइन बनायो, किनभने यसलाई अहिले हामीले रेफरेन्स लिन पर्ने हुन्छ र यो सबै हाम्रो नेगेटिभमा छ। ल ओके, भनेपछि अब म 46 dB हो भने स्टार्टिङ 0 dB यहाँ भयो, 20 यसलाई भन्छु, 40 यो भयो, 60 यो भयो, किनभने अब यहाँभन्दा बढी बनाउनु जरुरी छैन किनभने मेरो स्टार्टिङ भनेको 46 dB हो। फर्स्टमा मैले 0 dB लाई रेफरेन्स लाइन तान्नु परिहाल्यो म्याग्निट्युड प्लट बनाउने बेला। म्याग्निट्युड प्लट दिस इज योर रेफरेन्स लाइन 0 dB र 0.1 फ्रिक्वेन्सी हो नि त यो त, स्टार्टिङ फ्रिक्वेन्सी 0.1। 0.1 देखि 2 सम्म जाँदा -20 dB पर डिकेड जा भनेर भनेको छ, बिकज दिस इज योर टाइप 1 सिस्टम। टाइप 1 सिस्टम भन्ने बित्तिकै -20। यही क्वेशनमा यहाँ s² भइदिएको भए -40 भनेर हामीले गरिन्थ्यो। ओके, भनिसकेपछि अर्को 2 बाट 20 जाँदा -40 जा भनेको छ। म 2 बाट 20 चाहिँ -40 गइरहेको छु। यो 40 सँग चाहिँ प्यारालल बनाउँछौ तिमीले है, स्केलले टक्क प्यारालल बनाउँछौ। त्यस्तै 20 बाट हायर तिर जाँदा -60 जा भनेको छ। -60 dB पर डिकेड चाहिँ यो भइरहेको छ। यो हेर्यो भने त्यो माथिको यो 60 dB पर डिकेड सँगै प्यारालल हुन आउँछ। त्यो तिमीले यहाँ प्रष्ट देखेका छौ। भनिसकेपछि दिस इज अ कम्पेन्सेटेड भनौँ न अनकम्पेन्सेटेड म्याग्निट्युड प्लट भनेर भन्न सकिन्छ, किनभने यहाँ दुईटा कर्नर फ्रिक्वेन्सी 2 र 20 को बारेमा हामीले अनकम्पेन्सेटेड सिस्टमको बारेमा चाहिँ गरिरहेका छौं भनेर भनेको छ। एन्ड दिस इज योर म्याग्निट्युड प्लट। अब जाउँ हामी एंगल प्लट अथवा फेज प्लटमा है। एंगल पनि अब तिमीहरुलाई भनिरहनु परेन यसको एंगल कति हुन्छ भनेर, अब तिमीहरुले प्रष्ट भन्न सकिहाल्छ। 20 को एंगल भनेको 0 डिग्री हुन्छ, 0 लाई लेखिरहनु परेन हैन। j ओमेगा को एंगल भनेको तल डिनोमिनेटरमा छ भनेपछि -90 डिग्री हुने भो हैन, -90 डिग्री। अर्को फ्याक्टर भनेको 1 + j 0.5 ओमेगा छ डिनोमिनेटरमा, माथि आउँदा यो tan इन्भर्स इमेजिनरी बाइ रियल हुने भो
हैन। त्यस्तै अर्को फ्याक्टर भनेको 1 + 0.005 ओमेगा छ, यो पनि माथि जाँदा -10 इन्भर्स इमेजिनरी बाइ रियल, जुन भनेको 0.05 ओमेगा हुने भयो भनेर चाहिँ भनेको छ। एन्ड दिस इज योर एंगल फर एंगल अफ जीजी ओमेगा इज इक्वल टु -90 -10 इन्भर्स 0.5 ओमेगा -10 इन्भर्स 0.05 ओमेगा भनेर भनेको छ। अब फ्रिक्वेन्सी लिने बेलामा कताबाट लिने भन्दा ल हेर न, मेरो स्टार्टिङ फ्रिक्वेन्सी 0.1 हो, पुग्नु पर्ने छ 1000 सम्म भनिसकेपछि 0.1 देखि 1000 सम्मको भ्यालुहरु तिमीले लिन सक्छौ हैन। र यो लिदा चाहिँ कसरी लिने भनेर मैले बारम्बार भन्दै आइराको छु। 0.1 2 0.5 1 2 5 10 हैन। अब यहाँ कर्नर फ्रिक्वेन्सी नि पर्यो, ठिकै छ। 20 50 100 200 500 1000 भनिसकेपछि हामीले यसरी डिफरेन्ट ओमेगामा डिफरेन्ट एंगल कति हुन्छ भन्ने कुरो यो क्याल्कुलेटरमा हान्दिने बित्तिकै डाइरेक्ट आइहाल्छ। यसलाई प्रब्लम होला जस्तो मलाई लाग्दैन। सबभन्दा ठुलो एंगल मेरो -268 छ, सबभन्दा सानो एंगल मेरो -93 छ भनिसकेपछि म -280 बाट स्टार्ट गरेर -80 सम्म जान पर्ने हुन्छ यिनीहरुलाई अटाउनको लागि मेरो ग्राफमा भनिसकेपछि म तलबाट -280 बाट चाहिँ हिड्छु। हेर है ल, मेरो एंगल भनेको यो तल्लो एंगललाई मैले -280 माने, -260 देखि -80 सम्म म गएको छु। ट्याक्क मेरो बोडी प्लटमा पनि पर्फेक्ट तरिकाले अटाइरहेको छ, नो प्रब्लम भनेर चाहिँ यसले भनेको छ। अब मैले भ्यालु सब्स्टिट्युट गर्न त हामीलाई गाह्रै छैन नि। 0.1 मा कति एंगल हुन्छ यी सबै यहाँ लेखिदिएको छ। यसलाई नर्मल ग्राफमा जसरी बनाउँथ्यो त्यसरी नै यहाँ भ्यालु सब्स्टिट्युट गर्छौ। र 0.1 को एंगल भनेको 90 को हाराहारीमा रहेछ, त्यो 0.2 मा पनि त्यसैको हाराहारीमा छ, 0.5 मा पनि अब लगभग तिम्रो 100 कति छ यो हैन, 100 भन्दा तलपट्टि 105 जति छ। यो भनेको 120 मा छ 1 मा, 2 मा हेर्यो भने ट्याक्कै 140 मा रहेछ, 5 मा हेर्यो भने 170 75 तिर छ हैन। अब यो 10 मा हेर्यो भने अब 190 तिर कतितिर छ। यसरी चाहिँ अब हामीले माथिको अनुसार चाहिँ बनाउन सकिन्छ। एन्ड दिस इज योर बॉडी प्लट फर अनकम्पेन्सेटेड सिस्टम व्हिच इन्भल्व्स बोथ म्याग्निट्युड एन्ड फेज प्लट भनेर भनेको छ। र रेफरेन्सको लागि -180 को लाइन त तिमीले खिच्नै पर्छ, जुन मैले यहाँ मजाले खिचेको पनि तिमीले देख्न सक्छौ। एन्ड दिस इज योर अनकम्पेन्सेटेड म्याग्निट्युड प्लट अथवा अनकम्पेन्सेटेड बॉडी प्लट भनेर चाहिँ हामीले भन्न सकिन्छ। ल, यसमा कसैलाई के समस्या छ? ल हेर त, बॉडी प्लटहरु कसरी रिभाइज हुन्छ। अब यो जानिसकेपछि अगाडिको बॉडी प्लटहरु त त्यतिकै जानिन्छ, कामै यो सेम हो भनेपछि यसमा कसैलाई केही प्रब्लम छ यो अनकम्पेन्सेटेड बॉडी प्लटमा? प्रवेशिका खनाल। हजुर सर। प्रब्लम छ यसमा? छैन सर, बुझिरहेको छु। अझै बेलुका एकचोटि रेकर्डिङ हेर्नुपर्छ। ओके। आकाश सिंह थापा। हजुर सर। बुझिया छ राजा? हजुर बुझिरहेको छु। के हो त 2 को मिनिङ के हो? तिम्रो प्रोफाइल पिक्चरमा त 2 आइरहेछ त। रोल नम्बर 2 भने। ए ठीक छ है। युनिज कार्की। हजुर सर। बुझ्या छ? हो सर। के हो त अनि तिम्रो यो डिस्प्ले पिक्चर त पुरा यो क्राउनहरु छ त, अनि किन फोटो भेटाएन आफ्नो? त्यो अगाडिको चाहिँ हल्का डिलिट हानेछ, अनि त्यो वाइके नै छ सर नामै। ल अब यो आफ्नो फोटो हाल्नु कि यस्तो हाल्दैन हाल्नु, हालेपछि आफ्नो फोटो हाल्नु है। अब को मान्छे हो भनेर मैले यहाँ चिन्नु पर्यो नि। ल ओके, ल ठिकै छ, केही भएन। ल, दिस इज योर बॉडी प्लट फर अनकम्पेन्सेटेड सिस्टम भनेर भनेको छ। यसमा प्रब्लम हुनै हुँदैन, किनभने यो डिजाइनको कुरै होइन, यो त अगाडि हामीले गरिसकेका छौँ। भनेपछि अब बल्ल हामी डिजाइनको एस्पेक्टबाट चाहिँ हेर्छौँ है। ल, स्टेप 3 बाट हाम्रो डिजाइन सुरु भयो। अब स्टेप 3 वी हैव फ्रम द एल्गोरिदम क्याल्कुलेट फाइ। फाइ भनेको के रहेछ भने फाइ एस प्लस ई अथवा मार्जिनल सेफ्टी। र फाइ एस प्लस ई तिम्रो क्वेसनले 35 डिग्रीको बना भनेको छ भनेपछि पहिल्यै 35 + 5 जोड 40 डिग्री, किनभने इरर आउन सक्छ, 5 डिग्री एड गर्नुपर्छ, 40 डिग्री भनेर भनेको छ। नाउ यु हैव टु मेन्टेन योर 40 डिग्री फेज मार्जिन भनेर भन्छ के। 40 डिग्री फेज मार्जिन हुनलाई ल हेर है, अब यहाँ हल्का कन्सेप्ट छ, यहाँ कन्सेप्चुअल छ। 40 डिग्री फेज मार्जिन अब पोजिटिभ 40 डिग्री आउनलाई तिम्रो यहाँनिर छ नि त, पोजिटिभ 40 डिग्री भनेको त यो हो नि त। हेर न, भनिसकेपछि पोजिटिभ फेज मार्जिन भनेको त यति हुन्छ। अथवा फर्मुला लगाइदेऊ न, फर्मुला लगाइदियो भने कहाँबाट लाइन तान्नी भनेर यसले भनिदिइहाल्छ नि। वी नो दैट फर्मुला फर फेज मार्जिन इज 180 + 5
यो त हामीलाई थाहा छ 180 + 5 भनेको फेज मार्जिन कति हुनु पर्यो 40 डिग्री भनेपछि φ = -140 डिग्री भनेपछि एंगल -140 डिग्रीबाट चाहिँ लाइन तान भनेर भनेको छ भनेपछि -140 बाट तिमीले एउटा डटेड लाइन यसरी यहाँ तानेका छौ ल हेर किनभने 40 डिग्री फेज मार्जिनको लागि मैले 140 किनभने मेरो रेफरेन्स त 180 हो नि त ल हेर त यहाँ प्रष्ट देखिरहेको छ नि पोजिटिभ 40 डिग्री भनेपछि मैले यहाँ एउटा रेफरेन्स लाइन तान्नु पर्छ भनेर भनेको छ र मैले ताने पनि त्यो रेफरेन्स लाइन इन्टरसेक्सन कहाँनेर भएको छ फेज प्लटको भन्दा यो पोइन्टमा त्यसले दिने फ्रिक्वेन्सी निकाल भन्छ त्यसले दिने फ्रिक्वेन्सी भनेको कति छ भन्दा 2 रेडियन/सेकेन्ड भनेर भन्छ नाउ दिस विल बी योर न्यू गेन क्रसओभर फ्रिक्वेन्सी भन्छ के गेन क्रसओभर फ्रिक्वेन्सी पुरानो गेन क्रसओभर फ्रिक्वेन्सी त्यहाँ थियो यतापट्टि थियो अलमोस्ट 5 तिर थियो भन्छपछि अब त्यो 5 लाई 2 तिर ल्याउन पाए भने मेरो फेज मार्जिन भनेको यसले भनेको छ भनेपछि मैले त्यही अनुसार नाउ माई न्यू जीसीएफ इज 2 रेडियन/सेकेन्ड भनेर चाहिँ भन्न सक्छु है ल र क्वेशनले त्यही भनेको छ होला नाउ यो न्यू जीसीएफ इज ओमेगा m = 2 रेडियन/सेकेन्ड भनेर चाहिँ भनेको छ अब के गर्ने भन्ने कुराहरु तिमीहरुलाई प्रष्ट भइहाल्यो है ल त्यस्तै यो उसको पनि हाल्दिएको छु स्टेप 5 मा हेर वी नो दैट तो फ्रिक्वेन्सीमा यो फ्रिक्वेन्सीमा म्याग्निट्युड अफ जीजी ओमेगा कति हुन्छ भनेर निकाल्न पर्यो के यो फ्रिक्वेन्सीमा म्याग्निट्युड भन्ने बित्तिकै त म्याग्निट्युड प्लट हेर्न पर्यो 2 रेडियन/सेकेन्डमा म्याग्निट्युड कति छ भनेर हेर्न पर्यो ल हेर न 2 रेडियन/सेकेन्डमा म्याग्निट्युड भनेको त यसले दिन्छ नि त म्याग्निट्युड प्लटले ल हेर इन्टरसेक्सन गर्दा कति भएको छ भन्दा यो पोइन्टमा तिम्रो अलमोस्ट 20 dB मै इन्टरसेक्सन भइरहेको छ 20 dB मै आइरहेको छ त्यो भनेपछि नाउ द म्याग्निट्युड अफ जीजी ओमेगा एट 2 रेडियन/सेकेन्ड इज 20 dB भन्न मैले सक्छु यहाँ मैले ग्राफमा पनि यसरी मज्जाले यो देखाइदिएको छु ल हेर त 2 रेडियन पर्छ एंगल भन्ने बित्तिकै फेज प्लट हेर्नु पर्छ है भन्ने कुराहरु मैले बारम्बार भनिरहेको छु भनेपछि स्टेप 5 ले के भन्यो भन्दा तिम्रो म्याग्निट्युड अफ जीजी ओमेगा -20 log a हुन्छ भनेर भनेको छ फर्मुलाले त्यो बेलामा दिस ओमेगा m = 2 रेडियन/सेकेन्ड इन्टरसेक्ट्स द म्याग्निट्युड प्लट एज वेल and the corresponding magnitude is 20 dB भनेर भनेको छ जुन हामीले हेरिसक्यौं अब म्याग्निट्युड अफ जीजी ओमेगा एट 2 रेडियन/सेकेन्ड भनेको 20 छ फर्मुलामा राख्यो 20 = -20 log a गर्दा log 10a भनेको -1 हुने भो अब एन्टी लग लिदेऊ यसको 10 to the power -1 हुने भो and the attenuation constant is a = 0.1 which is less than 1 भन्न सकिन्छ in lead compensator the value of a should be greater than 1 and in lag compensation this attenuation constant should be less than 1 भनेर चाहिँ भन्न सकिन्छ भोलि तिमीलाई क्वेशन सोध्दा लीडबाट ल्यागबाट यताउता गर भन्यो भने तिमीले अब आफ्नो तरिकाले यो a को भ्यालु निकालेर चाहिँ काम गर्न सक्छौ यदि a को भ्यालु लेस देन 1 आयो भने ल्याग कम्पेन्सेसन गर्न सक्छौ होइन भने लीड कम्पेन्सेसन गर्न सक्छौ अब a को भ्यालु त यताबाट भन्दा लीडबाट पत्ता लगाउन सजिलो छ किनभने फर्मुला 1 + sin φm / 1 - sin φm गर्दिने भने a आइहाल्छ φm भनेको तिम्रो बोडे प्लटको फेज मार्जिन हुन्छ भनिसकेपछि त्यो बेला a को भ्यालु ग्रेटर देन 1 छ भने लीड गर्दिनु पर्यो लेस देन 1 छ भने ल्याग गर्दिनु पर्यो त्यताबाट पनि हामीले भन्न सकिन्छ भनेर भनेको छ है ल ओके स्टेप 5 मा यो पनि भयो स्टेप 6 मा नाउ यु हैव टु क्याल्कुलेट द टाइम पिरियड t भनेर भन्छ एन्ड द फर्मुला फर t इज 10 डिवाइड बाइ a टाइम्स न्यू जीसीएफ भन्छ न्यू जीसीएफ है पुरानो जीसीएफ हैन पुरानो जीसीएफ त हामीलाई के मतलब छैन भनेपछि 10 डिवाइड बाइ 0.1 * 2 गर एन्ड द भ्यालु अफ टाइम कन्स्टेन्ट इज 50 सेकेन्ड भनेर चाहिँ त्यहाँ आएको छ 50 आयो है नाउ द ट्रान्सफर फंक्शन अफ योर ल्याग कम्पेन्सेटर इज 1 + ATS डिवाइड बाइ 1 + TS एन्ड सब्स्टिट्युटिङ द भ्यालु वी गेट द टर्म्स 1 + 5s in zeros and 1 + 50s in pole भनेर भनेको छ ल हेर त पर्फेक्ट टर्महरु चाहिँ हाम्रो आइराको छ नाउ द ओभरअल ट्रान्सफर फंक्शन इज g' भनेको gcs टाइम्स gs अनकम्पेन्सेटेड सिस्टमलाई यसले मल्टिप्लाई गरिदियो भने अब मेरो ट्रान्सफर फंक्शन बन्छ यो मेरो अगाडि चाहिँ फेज मार्जिन भनेको तिम्रो पहिला 2-3 डिग्री कति थियो अब तिम्रो 35 डिग्रीको चाहियो भने मेरो यो चीजलाई चाहिँ यसले मल्टिप्लाई गर्नुपर्छ बल्ल चाहिँ मेरो 35 डिग्री आउँछ भनेर चाहिँ यसले भनेको छ नाउ यु हैव न्यू ट्रान्सफर फंक्शन of compensated system which is g' = यहाँ स्क्रिनमा देखाएको छ तिमीले प्रश्न भन्न सक्छौ अब हामीले यो हालेर नयाँ फेज मार्जिन 35 डिग्री आउँछ कि आउँदैन भनेर चेक गर्नुपर्ने छ भनेपछि फेरि बोडे प्लट बनाउन चाहिँ तिम्रो काम गर्नुपर्ने छ भनेपछि म त्यही अनुसार चाहिँ बोडे प्लट बनाउँछु हैन यहाँ किन दुईटा बोडे प्लट बनाए सरले भन्ने कुरा तिमीहरुलाई लाग्न सक्छ अब फर्दर एक्सप्लेनेसनले चाहिँ त्यसले भन्छ है ल हेर र बोडे प्लट फर कम्पेन्सेटेड सिस्टम g' ल हेर अब यसको लागि चाहिँ मैले के गर्नु पर्यो अब बोडे प्लट बनाउनु पर्यो ल फर्स्टमा s = g ओमेगा राख
1 प्लस एसटी को टर्ममा गएको छ कि छैन हेर सबै 1 प्लस एसटी को टर्ममा छन् भनेपछि नाउ यु हैव टु क्याल्कुलेट कर्नर फ्रिक्वेन्सी भनेको 1/0.5 गर्न पर्यो किनभने यहाँ छ नि त 1/0.5 भनेको 2 रेडियन पर सेकेन्ड कसको कारणले आएको पोलको कारणले आएको अर्को हेर ओमेगा 2 = 1 यसको चाहिँ यसको कर्नर फ्रिक्वेन्सी भनेको 1/0.05 कति आयो 20 यो त पुरानै चीज हुन् यो पनि पोलको कारणले आएको 1/50 भन्ने टर्म नयाँ आएको हो अहिले भनेपछि 1/50 गर्दा कति आयो 0.02 रेडियन पर सेकेन्ड यो कसको कारणले आएको पोलको कारणले आयो र सबभन्दा स्मलेस्ट यही हुनेवाला छ र अर्को छ 5 ओमेगा यो भनेको जेरोजमा माथि छ भनेपछि 1 प्लस एसटी भनेपछि टी को ठाउँमा 5 छ 1/5 गरिदियो भने 1/t गरिदियो भने फ्रिक्वेन्सी आउँछ एन्ड द फ्रिक्वेन्सी इज 0.2 रेडियन पर सेकेन्ड भनेर भनेको छ एन्ड यु हैव टु क्याल्कुलेट द स्मलेस्ट स्मलेस्ट भनेको कुन छ भन्दा 0.02 छ नाउ वी हैव द फर्मुला स्टार्टिङ फ्रिक्वेन्सी फर बॉडी प्लट को लागि स्टार्टिङ फ्रिक्वेन्सी भनेको 1/10 * 0.02 गर यसले के भने थाहा छ ओमेगा = 0.002 आयो है अब ध्यान दिएर हेर यसलाई मैले नयाँ एप्रोक्सिमेट गर्ने भनेको ओमेगा = 0.001 मा हो है तर यहाँ के भनेको छ थाहा छ एप्रोक्सिमेटिङ टु नियरेस्ट डिकेड स्केल टेक ओमेगा = 0.01 भनेर भनिदियो के खास फर्मुलाले 0.001 खोजेको थियो हैन तर हामीले के गर्यौं भने 0.01 लियौं किन यस्तो गर्यौं भन्दा अब यहाँ कारण छ हेर है तिम्रो फ्रिक्वेन्सी पहिला हेर कति छ 2 छ 20 छ है 0.02 छ 0.2 छ अब 0.001 बाट लियो भने के हुन्छ एकचोटी यहाँ हेर एकचोटी है 0.001 बाट स्टार्ट गरे भने के हुन्छ 0.001 भनेको यो हुने भो है 0. अब यहाँ मेरो लेख्न मिल्दैन अलि 0.01 भनेको यो हुने भो यो भनेको चाहिँ 0.1 हुने भो यो भनेको 1 हुने भो यो भनेको 10 हुने भो के ल हेर है 10 सम्म जाने भो 0.01 बाट 10 सम्म जाने भो हाम्रो कुरा अनुसार तर है हामीले त्यो लिँदैनौं किनभने 10 हेर न हाम्रो कर्नर फ्रिक्वेन्सी नै 20 सम्म छ यो 20 त अटाउँदै अटाएन नि हाम्रो किनभने त्यो 0.01 बाट गर्दा तिम्रो यो 20 त ग्राफमै अट्दैन भरे हामीले काम गर्न खोजेकै बिग्रियो भनिसकेपछि 0.001 बाट चाहिँ हामीले एप्रोक्सिमेट गर्दा चाहिँ हाम्रो कर्नर फ्रिक्वेन्सी अटाएन हाम्रो ग्राफमा है त्यो भएको कारणले मैले 0.002 लाई जसरी नै एप्रोक्सिमेट गर्ने हो त्यहाँबाट स्टार्ट 0.001 बाट स्टार्ट गर्दा ग्राफमै नअटाउने भएको कारणले मैले के गरे ओमेगाको भ्यालु चाहिँ 0.01 लिए यस्तो गर्दा के हुन्छ बल्ल मेरो ग्राफमा चाहिँ मजाले अटाउँछ ल हेर त 0.01 देखि ट्याक्क 100 सम्म गएको छ मलाई त 20 मा चाहिँ नि हो नि त भनेपछि 20 पनि अटाएको छ भनेपछि मैले चाहिँ 0.001 लाई स्टार्टिङ फ्रिक्वेन्सी नलिकन 0.01 लाई चाहिँ स्टार्टिङ फ्रिक्वेन्सी लिएको छु किन लिए भनेर चाहिँ अब तिमीहरुलाई थाहा भयो होला बुझ्यौ बाबु कसैलाई यसमा प्रब्लम केही समस्या मेरो ग्राफमा अटाएन कि यो अब म्याटल्याब बाट गर्ने भने केही प्रब्लम हुँदैन फेरि किनभने म्याटल्याबमा त अब कम्प्युटरले गर्ने हो गर्दिहाल्छ तर हामीलाई त यो 4 साइकलको हामीलाई सिकाएको छ 4 साइकलमा गर्ने भनेर भन्देको छ भनिसकेपछि म त अब तिमीहरुको तरिकाले पेपरमा बनाउने हिसाबले चाहिँ गए है त्यो भएर मैले यहाँ लेख्दा 0.0001 बाट लेखेर गर्देको भए पनि प्रब्लम हुन्थेन तर हामी 4 साइकलमै सिक्ने भएको कारणले मैले त्यसलाई चाहिँ राउन्डिङ गर्दा जसरी राउन्डिङ गर्ने हो 0.0001 बाट गर्न भन्दा 0.01 मा गर्दा चाहिँ हाम्रो सबै पर्फेक्ट हुने भएको कारणले मैले यसलाई राउन्डिङ चाहिँ यसरी गर्दिए है एकछिन सुनिरहेछ मैले बोलेको भूमिका छ सर ए त्यही त यहाँ पुअर नेटवर्क कनेक्सन भन्यो ठिकै छ है ल भनेपछि y 0.01 and why not 0.001 भन्नेको एन्सर चाहिँ तिमीले पायौ होला दैट्स व्हाई सरले किन दुईटा बॉडी प्लटमा बनायो भन्ने पनि अब म भन्छु मेरो अब स्टार्टिङ फ्रिक्वेन्सी हेर न मेरो स्टार्टिङ फ्रिक्वेन्सी भनेको त 0.01 आयो नि त मेरो स्टार्टिङ फ्रिक्वेन्सी 0.01 आयो पहिला अनकम्पेन्सेटेड सिस्टमको के थियो स्टार्टिङ फ्रिक्वेन्सी हेरौं त यसको स्टार्टिङ फ्रिक्वेन्सी त 0.1 भयो के यसको स्टार्टिङ फ्रिक्वेन्सी 0.1 छ अब कम्पेन्सेटेड को बन्नेवाला 0.01 छ भनेपछि त हाम्रो म्याच भन नि त अब यहाँ त तल माथि हुन्छ झुक्किन्छ अब घरि यसलाई 0.1 भनेको छ घरि 0.01 भनेको छ अनि त्यो झुक्किन्छ भनेर हामीले यस्तो बेला चाहिँ दुईटा बॉडी प्लट चाहिँ युज गर्यौं भनेर भन्छ यदि कर्नर फ्रिक्वेन्सी सेम आइदिएको भए हैन यो स्टार्टिङ फ्रिक्वेन्सी दुईटैको 0.1 आइदिएको भए हामीलाई प्रब्लम हुन्थेन तर हाम्रो चाहिँ कथाले के माग्यो भन्दा 0.01 माग्यो स्टार्टिङ फ्रिक्वेन्सी दैट्स व्हाई अब मैले यही बॉडी प्लटमा चाहिँ इन्टरसेक्सन गर्न चाहिँ
एकदम कम्प्लेक्स हुन्छ त्यो रिडिङ गर्दा चाहिँ म्याक्सिमम एरर आउने चान्स हुन्छ द्याट्स वाइ मिल्दै नमिल्ने भन्ने त हैन त्यही माथि खप्ट्याएर गर्नु पर्यो नि त एउटै भइदिएको भए पो यो एक्स एक्सिस सबैको लागि यो सबैको लागि एउटै हुन्थ्यो अब 0.01 गरिदिने बित्तिकै आफै झुक्किन सक्छ भनेर चाहिँ मैले चाहिँ नयाँ बोर्डे प्लटमा चाहिँ बनाएको हो मैले भनेको तिमीहरूले पनि नयाँ बोर्डे प्लटमा बनाउने हो सबैले नयाँ बोर्डे प्लटमा बनाउने हो भन्ने चाहिँ तिमीहरूले बुझ्नु पर्यो बिकज स्टार्टिङ फ्रिक्वेन्सी इज डिफरेन्ट जब स्टार्टिङ फ्रिक्वेन्सी डिफरेन्ट हुन्छ तिमीले चाहिँ बोर्डे प्लट चाहिँ अब कलेजमा तिम्रो इक्जाम हलमा हैन अब जहिले इक्जाम हुन्छ अथवा जेसुकै होस् हैन जहाँ गर्छौ असाइनमेन्ट गर्छौ यसरी चाहिँ गर्न पर्यो भनेर चाहिँ भनेको छ है द्याट्स वाइ माई स्टार्टिङ फ्रिक्वेन्सी इज 0.01 भनेर पनि म भन्न चाहन्छु ओके हामी कता छौँ यहाँ छौँ है र मैले भन्दैको छु here we don't take omega is equal to 0.001 as a starting frequency because on doing so the corner frequency doesn't fit in Bode plot 20 रेडियन पर सेकेन्ड चाहिँ हाम्रो फिटै भएन द्याट्स वाइ मैले एक स्टेप घटाइदिएँ त्यो भएर 0.01 रेडियन पर सेकेन्डबाट स्टार्ट गरेँ भनेर चाहिँ भनेको छ है अब ल हेर मेरो कर्नर फ्रिक्वेन्सी भन्ने बित्तिकै 0.01 बाट सबभन्दा पहिला कता जानु पर्यो 0.02 मा जानु पर्यो 0.02 बाट कता जानु पर्यो 2 मा जानु पर्यो 2 बाट कता ए हैन कहाँ गयो 0.02 बाट त पहिला 0.2 मा जानु पर्यो 0.2 बाट यता हेर है स्टार्टिङ कति छ 0.01 छ भनेपछि स्टार्टिङ 0.01 बाट 0.02 मा जानु पर्यो पहिलो स्लोप अनि 0.02 बाट अर्को नजिकको कुन छ 0.2 मा जानु पर्यो 0.2 बाट कता जानु पर्यो फेरि 2 मा जानु पर्यो 2 बाट कता जानु पर्यो 20 जानु पर्यो 20 बाट कता जानु पर्यो इन्फाइनाइट जानु पर्यो भनेर चाहिँ यसले भनेको छ ल हेर भनेपछि द्याट्स वाइ स्लोप कसरी निकाल्ने ओमेगा इज इक्वल टु 0.01 बाट 0.02 द फर्स्ट स्लोप इज गिवन बाइ टाइप अफ सिस्टम हामीसँग टाइप 1 सिस्टम छ द्याट्स वाइ स्लोप भनेको -20 dB पर डिकेड यहाँदेखि यहाँसम्म जाँदा -20 जुन भनेको टाइपले दियो अब 0.02 देखि 0.2 जानु पर्यो सिरियल्ली जानु पर्यो नि त मिलाएर भनेपछि यो 0.02 भनेको तिम्रो पोलमा छ कि जेरोमा छ हेर 0.02 भनेको त मैले यहाँ लेखिदिएको छु नि त पोल भनेर लेखेको छु भनेपछि अर्को -20 एड हुने भयो द्याट्स वाइ इक्विभ्यालेन्ट स्लोप इज -40 dB पर डिकेड त्यस्तै 0.2 देखि कता जानु पर्यो 2 रेडियन पर सेकेन्डमा जानु पर्यो 0.2 देखि 2 मा जाँदा 0.2 देखि 2 मा जाँदा यहाँदेखि यहाँ जाँदा यो 0.2 भन्ने कहाँ छ हेर 0.2 भनेको जेरोजमा रहेछ जेरोजको स्लोप भनेको +20 द्याट्स वाइ -40 + 20 गर्दा -20 dB पर डिकेड भयो अझै म 2 बाट 20 जान पर्ने छ यसले लेखेन कि लेखेको छ 2 बाट 20 मा जान पर्ने छ भनेपछि मेरो इनिशियली -20 थियो यो 2 भनेको मेरो पोलमा छ कि जेरोमा छ हेर यो 2 भनेको मेरो पोलले दिएको हो द्याट्स वाइ अर्को -20 थपियो एन्ड द इक्विभ्यालेन्ट स्लोप इज -40 dB पर डिकेड अब म 20 देखि हायर तिर जान पर्ने छ 20 देखि हायर जाँदा यो 20 पोलमा छ कि 0 छ मा हेर पोलमा छ कि 0 छ मा भन्दा यो अभियसली पोलमा छ द्याट्स वाइ -40 मा -20 जोड्दा -60 dB पर डिकेड चाहिँ इक्विभ्यालेन्स आयो भनेर चाहिँ भनेको छ र अब हामीले यो स्लोपबाट चाहिँ म्याग्निट्युड प्लट बनाउनु पर्छ भनेर पनि भनेको छ नाउ स्टार्टिङ म्याग्निट्युड इज द फर्मुला फर म्याग्निट्युड स्टार्टिङ म्याग्निट्युड इज 20 log k - 20 n log ओमेगा के को भ्यालु भनेको त कन्स्ट्यान्टको भ्यालु हो 20 छँदैछ हामीले पहिले निकालेको n भनेको टाइप अफ सिस्टम ओमेगा भनेको त मेरो नयाँ ओमेगा हो नि त 0.01 हो नि त मेरो नयाँ ओमेगा ग्राफको ओमेगा भनेपछि नाउ स्टार्टिङ म्याग्निट्युड इज 66.02 डेसिबल भनेर भनेको छ र मैले यही ग्राफको आधारमा चाहिँ यहाँ चाहिँ बनाइदिएको छु हैन यो पनि राखिदिएको छु यो पनि राखिदिएको छु ल हेर मेरो सबसे ठुलो स्लोप भनेको -60 सम्म जान्छ त्यो भएर मैले -60 सम्म बनाएको छु ई 60 40 20 0 यो त अब ग्राफ पाउने बित्तिकै तिमीले अब हेरेर क्याल्कुलेसन गरेर बनाइहाल्नु पर्यो मेरो स्टार्टिङ भनेको 66.02 dB छ द्याट्स वाइ मैले चाहिँ अब 80 dB 80 60 40 20 गर्दै 0 dB को लाइन चाहिँ रेफरेन्स लाइन चाहिँ यहाँ बनाएँ है किनभने मलाई 66 अटाउन त हुनु पर्यो नि त ल दिस इज योर 0 dB रेफरेन्स लाइन अब हेर अब तिमीले कर्नर फ्रिक्वेन्सीहरुमा बनाउनु पर्यो यी 0.02 भनेको मेरो एउटा कर्नर फ्रिक्वेन्सी यसलाई भर्टिकल लाइन तान अर्को कर्नर फ्रिक्वेन्सी 0.2 मा छ यसलाई पनि भर्टिकल लाइन तान अर्को भनेको 2 मा छ यसलाई पनि भर्टिकल लाइन तान अर्को भनेको 20 मा छ यसलाई पनि भर्टिकल लाइन तान र तिम्रो स्लोपहरु चाहिँ यो पोइन्टमा आएपछि चाहिँ चेन्ज हुनु पर्छ ल हेर 0.01 बाट 0.02 मा जाँदा टाइप अफ सिस्टमले दिन्छ भनेको छ -20 dB पर डिकेड यहाँ छ अब स्लोप चेन्ज भयो किनभने यी कर्नर फ्रिक्वेन्सी छ नि त 0.02 मा अब भनेको यी 0.02 बाट 0.2 मा जाँदा यी -40 अब यहाँबाट फेरि स्लोप चेन्ज भयो अब 0 जाउँछ हैन भनेपछि यो पोइन्टबाट यता जाँदा चाहिँ यी -20 dB पर डिकेड हैन अब 2 बाट 20 मा जाँदा 40 dB पर डिकेड नेगेटिभ
अनि 20 बाट हायर तिर जाँदा -60 dB पर डिकेड भनेको छ एन्ड दिस इज योर कम्पेन्सेटेड म्याग्निट्युड प्लट भनेर भन्छ। हामीले कम्पेन्सेटेड म्याग्निट्युड प्लट चाहिँ निकालेका छौं है। यो कुरो चाहिँ तिमीले हेर्न पनि सक्छौ र तिमीले के विचार गर्यो भने अहिले हामीले नयाँ GCF 2 मा ल्याउन खोजे हैन र। ल हेर न, यो 2 मै त आएको छ नयाँ GCF। हेर त, भनेपछि न्यू GCF भनेको त हामीले अब बनाउन लागेको GCF हो के। 2 मा हुँदा चाहिँ फेज मार्जिन 35 डिग्री आउँथ्यो भनेर अहिले बनाउन खोजेको हो नि त। त्यही भएर नयाँ GCF चाहिँ तिमीले 2 मा ल्याइदियौ कि। किनभने हामीले कामै त्यसरी गरेका छौं, उल्टो जसरी काम गरेका छौं भनेर मैले भने नि बारम्बार तिमीहरुलाई हैन। पहिले फेज मार्जिन 40 डिग्री हुँदा के गर्नुपर्छ भनेर त्यही अनुसार हामीले काम गर्यौं। फेज मार्जिन 40 डिग्री बनाउनको लागि गेन क्रसओभर फ्रिक्वेन्सी भनेको 2 रेडियन पर सेकेन्ड चाहिँदो रहेछ भनिसकेपछि पहिल्यै एन्सर थाहा पाएर पुरा मिलाउन खोजे जस्तो चाहिँ गरिरहेका छौं। ल्याग भनेको चाहिँ त्यो हो के। ल ठीक छ, भनेपछि नाउ GCF इज 2 रेडियन पर सेकेन्ड व्हिच इज गुड भनेर हामीले भन्न सकिन्छ, किनभने हामीले गरेको नै त्यो हो भनेर पनि हेर्न सकिन्छ है। यसरी काम गरेको छ। ओके, अब फेज प्लट हामीले हेर्न पर्यो यसको। म्याग्निट्युड प्लटमा कसैले केही समस्या छैन। नाउ वी हैव टु प्लट फेज प्लट भनेर भन्छ। अब यसको एंगल भनेको अलि धेरै टर्महरु आउने भो हैन। किन धेरै टर्म आउने भो भन्दा अब तिमीलाई थाहा छँदैछ, अब यति धेरैको एंगल मैले निकाल्न पर्ने छ भनेपछि हेर त, यो त कम्पेन्सेटेड सिस्टम हो नि त। ल 20 को एंगल भनेको हुँदैन 0 डिग्री। 1 + j5 यो भनेको त जेरोजमा छ, माथिपट्टि छ भनेपछि यसको एंगल भनेको प्लस tan इन्भर्स इमेजिनरी बाइ रियल भनेको 5 ओमेगा। j ओमेगा को एंगल भनेको -90। 1 + j50 यसको एंगल भनेको -tan इन्भर्स 50 ओमेगा। यसको एंगल भनेको -tan इन्भर्स 0.5 ओमेगा। यसको एंगल भनेको -tan इन्भर्स 0.05 ओमेगा। किनभने डिनोमिनेटरमा भएको चीजलाई मैले माइनस भनेको छु, न्युमरेटरमा भनेको चीजलाई मैले प्लस भनेको छु। यसमा पनि कसैलाई प्रब्लम होला जस्तो मलाई लाग्दैन। लाग्यो भने अहिले म तिमीहरुलाई सोध्ने टाइम दिन्छु। एन्ड दिस इज योर फाइ टोटल एन्ड द फाइ अफ जीजी ओमेगा इज दिस भनेर भनेको छ। अहिले मैले जे भने त्यही नै यहाँ लेखेको छ। नाउ यु हैव टु प्लट हैन, फेज प्लट भनेपछि तिम्रो स्टार्टिङ भनेको 0.01 बाट स्टार्ट भएर 100 सम्म गएको छ। अब भ्यालु लिने बेला कसरी लिने भनेर मैले बारम्बार भनिसकेको छु। भनेपछि 0.01 मा लिन्छु, 0.02, 0.05, 0.1, 2, 5, फेरि 1, 2, 5, 10, 20, 50, 100 गरेर तिमीले यति फ्रिक्वेन्सीमा चाहिँ भ्यालुहरु निकाल्छौ। अब मैले यहाँ यो क्याल्कुलेटरले गर्दा एक्ज्याक्ट यस्तो भ्यालु त आउँदैन, तर अब एक्ज्याक्ट बोडी प्लटमा प्लट गर्न पनि सकिदैन। द्याट्स वाइ यो राउन्डिङ गरेर हाल्दिएको छु यहाँ। यस्तो यो सबै न्युमेरिकल भ्यालु त आउँदैन हैन, डेसिमल भ्यालु पनि आउँछ। यो तिमीले बुझ्न सक्छौ। भनेपछि अब यसलाई पनि मैले हाल्दिने बित्तिकै नाउ दिस इज योर कम्पेन्सेटेड म्याग्निट्युड प्लट एन्ड कम्पेन्सेटेड फेज प्लट भनेर भनेको छ। यी 0.01 मा यी एंगल आएको छ 115 जति हैन, 0.02 मा आएको छ 130 जति, यहाँ आएको छ 142 जति हैन। अब फेरि यता आएको छ 140 कति 39 जति, फेरि यहाँ 130 जति, यस्तो यस्तो खालको चाहिँ कर्भ आएको छ। नाउ फेज मार्जिन चाहिँ तिमीले चेक गर्नुपर्ने हुन्छ भनेर भनेको छ। फेज मार्जिन दिने भनेको GCF ले हो। GCF भनेको चाहिँ 0 डिबी लाइनमा जहाँ काटेको छ त्यो तिम्रो फ्रिक्वेन्सी हो। म्याग्निट्युड प्लटले 0 डिबी लाइनमा जहाँ काटेको छ त्यसले GCF हो। GCF ले फेज मार्जिन दिनेवाला छ एन्ड द फेज मार्जिन इज ल हेर 180 डिग्रीको -180 डिग्रीको रेफरेन्समा लियो भने फेज मार्जिन भनेको टक्क कति आएको छ 35 डिग्री आएको छ। एन्ड 35 डिग्री भनेको हेर त यो -180 भन्दा माथिपट्टि छ। माथि आयो भने फेज मार्जिन के हुन्छ, पोजिटिभ हुन्छ। द्याट्स वाइ द रिक्वायर्ड फेज मार्जिन इज 35 डिग्री एन्ड वी गट कति 35 डिग्री। ट्याक्कै हामीले 35 डिग्री नै गेट गरेका छौं। भनेपछि यहाँ पर्फेक्सन भयो, हाम्रो क्याल्कुलेसन चाहिँ एकदम मिठो भयो हैन। अब तिमीहरुको इक्जाममा 30, 35, 40, 42, 28 यतिसम्म आयो भने चाहिँ कन्सिडर हुन्छ भनेर चाहिँ म भन्न सकिन्छ। एन्ड दिस इज अल अबाउट योर ल्याग कम्पेन्सेसन युजिङ बोडी प्लट भनेर भन्छ। ल हामीले ल्याग कम्पेन्सेसन पनि सिद्ध्यायौं। अब यही एक्सरसाइज अर्को एउटा एक्सरसाइज तिमीहरुले हेर्नको लागि मैले यहाँ राखिदिएको छु हैन। त्यो अब आफैले हेर्न सक्छ कि राखेको छैन, राखेकै रहेनछ, जम्मै एउटा मात्र राखिदिएको रहेछ। भनेपछि तिमीले त्यो अर्को मेटेरियलबाट हेर्यौ भने, अर्को तिमीहरुको स्टडी मेटेरियलबाट हेर्यौ भने त्यहाँ प्रशस्त 2-3 टा क्वेशनहरु छन्, त्यहाँबाट चाहिँ हेर्न सकिन्छ। एन्ड दिस इज अल अबाउट योर फेज ल्याग कम्पेन्सेसन अथवा ल्याग कम्पेन्सेसन युजिङ बोडी प्लट भनेर भन्न चाहन्छु। ल कसलाई के समस्या छ यसमा? सृजना बुझिरहेछ सर। जीवन बुझ्यो सर। है अब ल्याग यस्तो छ है। अब यो अहिले यहाँ यो पढाउन चाहिँ सजिलो हुँदो रहेछ मैले फिल गरेँ। नत्र यही चीज अब तिमीहरुलाई क्लासरुममा भएको भए चाहिँ तिमीहरुले स्टेप बाइ स्टेप यताउता गर्दै सर भन्दै बेन्चै पछि बोलाउँदै जान्थ्यो।
अब यहाँ त मैले त देखाएर गर्न पाएँ सबै कामहरू मैले गरेको यहाँ देखाउन पाइसकेपछि त तिमीहरूले बुझे जस्तो भइहाल्यो है। ल ठिकै छ, भनेपछि फेज ल्याग कम्पेन्सेसन भनेको पनि यही हो। हेर इक्जाममा सोध्न सक्छ, अब लिड सोध्छ भनेर जानी होइन, लिड ल्याग जुन पनि सोध्न सक्छ होइन। अब तिमीहरूले के बुझ्नु पर्यो भने अगाडि बोर्डे प्लट सोध्यो भने डिजाइन रुट लोकसबाट सोध्छ, अगाडि रुट लोकस सोध्यो भने डिजाइन बोर्डे प्लटबाट सोध्छ, किनभने एउटै काम त हो नि, के नयाँ चिज गरेछ र होइन भनिसकेपछि नर्मली डिजाइन चाहिँ बोर्डे प्लटबाट सोध्ने चलन छ। अब त्यो भन्न पनि सकिँदैन फेरि होइन, उस्तै अब 50-50 हो भनेर चाहिँ बुझ्दा हुन्छ। एन्ड दिस इज अल अबाउट योर ल्याग कम्पेन्सेसन भनेर भन्छ। अब म ढिलो नगरिकन रुट लोकस डिजाइनमा पनि गइहालेँ किनभने हामीसँग टाइम पनि कम छ। ल यसमा कसैलाई केही प्रब्लम छ भने सोध है। अब बोर्डे प्लटको डिजाइन आउँदैन, लिड ल्याग कसैलाई केही समस्या छ भने भनिहाल। ल त्यो छैन भने चाहिँ अब रुट लोकस हेर है, रुट लोकसको डिजाइनहरू हेर, यसलाई मैले काट्दिएँ। ल अब चाहिँ डिजाइन अफ कम्पेन्सेसन युजिङ रुट लोकस भनेर भनेको छ है। रुट लोकसबाट चाहिँ अब हामीले डिजाइन गर्नुपर्ने छ। अब रुट लोकस आफैमा पहिल्यै गाह्रो थियो, एकदमै झन्झटिलो थियो होइन। त्यो भएको कारणले त्यस्तो कम्प्लेक्सिटी किसिमको रुट लोकस यसमा सोध्न मिल्दैन, किनभने क्याल्कुलेसन अनकम्पेन्सेटेड सिस्टम नि उ गर्ने एकदम गाह्रो गर्ने, अनि कम्पेन्सेटेडमा त झन् गाह्रो आइदिन्छ, थपिएर आउँछ भनेपछि गाह्रोमाथि गाह्रो गर्न त दिँदैन। त्यही भएर सिम्पल रुट लोकसका सिम्पल क्वेसनहरू चाहिँ आउने गर्छन्। सकेसम्म त्यो के भन्छ एङ्गल अफ डिपार्चरहरू नभएका क्वेसनहरू चाहिँ यहाँ सोध्ने चलन छ, किनभने त्यो कम्प्लेक्स हुन्छ भनेर धेरै काम गर्नुपर्ने छ नि त यहाँ है। ल हेर यो पनि सिद्धिन्छ जस्तो लाग्यो मलाई, हामीसँग 45 मिनटको आधारमा टाइम छ। ल हेर है, डिजाइन अफ कम्पेन्सेसन युजिङ रुट लोकस भनेको छ। डिजाइन स्टेप फर लिड कम्पेन्सेटर हेर है, लिड कम्पेन्सेटर रुट लोकसको। अब पहिलो कुरो क्वेसन हेर्ने बित्तिकै थाहा हुन्छ यो रुट लोकसको हो कि बोर्डे प्लटको भन्ने, किनभने बोर्डे प्लट भयो भने फेज मार्जिन यतिको बना उतिको बना भनेर भन्नै पर्छ। फेज मार्जिन भन्ने बित्तिकै बोर्डे प्लटले दिन्छ, रुट लोकसले दिने चिज भएन त्यो भनेपछि फेज मार्जिन देख्ने बित्तिकै बोर्डे प्लटबाट भनिदेऊ। अब यहाँ जिटा ओमेगा एन यस्तो यस्तो देख्यो भने चाहिँ यहाँ चाहिँ अब रुट लोकस चाहिन्छ भन्ने चाहिँ तिमीहरूले बुझ्नुपर्ने हुन्छ है। ल हेर, र यो चाहिँ यो थोरै तिमीहरूको यो पुरानो बुकमा चाहिँ मिस्टेक छ यहाँनिर यसको लोकेसनहरू, त्यो भएर त्योबाट नझुक्किन पनि म तिमीहरूलाई रिक्वेस्ट गर्छु। र मैले भनिहालेँ जुन जुन त्यो उसमा मिस्टेक जस्तो मलाई लागेको छ मैले यो चिजहरूलाई यसरी यहाँ अपलोड गरिदिन्छु, यसलाई चाहिँ रिफरेन्स भन्न सक्छौ है। डिजाइन स्टेप फर लिड कम्पेन्सेटर, इन लिड कम्पेन्सेटर 0 इज क्लोजर देन पोल भनेर भनेको छ। हामीले बोर्डे प्लटमा पनि त्यही भन्यौँ, अथवा a को भ्यालु ग्रेटर देन 1 हुन्छ भन्ने कुरो हामीले बोर्डे प्लटमा हेरेर पनि आइसक्यौँ भनिसकेपछि त्यो कुरो पनि भयो। स्टेप 1 ड्र रुट लोकस अफ अनकम्पेन्सेटेड सिस्टम। ल हेर त उताको काम भनेको यताको स्टेप 1। स्टेप 2 from the transient response specifications determine the desired location of dominant closed loop poles by applying s is equal to यो चाहिँ घोक्नु पर्यो अब है, s is equal to minus zeta omega n plus minus j omega n 1 minus zeta square को under root भनेर भनेको छ। this is the formula for location of dominant closed loop poles भनेर भन्छ। dominant pole को चाहिँ यो फर्मुला हो भनेर भन्छ, यो चाहिँ हामीले थाहा पाउनु पर्छ है। स्टेप 3 ल हेर है, अब यहाँ एंगल क्राइटेरियाका कुराहरू आउँछन्, अलि झुक्किने खालको छ। collect all the open loop poles and zeros to one of the dominant closed loop poles। अब तिमीले यहाँ त dominant closed loop poles बनाउँछ, एउटा प्लसमा आउँछ अर्को माइनसमा आउँछ, किनभने यहाँ दुईटा छ। कुनै एउटा माथिकोलाई लिन्छौँ हामीले, तलकोलाई खासै लिँदैनौँ हैन, किनभने माथि काम गर्न हामीलाई सजिलो हुन्छ। अनि त्यो पोइन्टमा चाहिँ एंगलको समहरू निकाल्छौँ भनेर भनेको छ है। त्यो भनेको फर्मुला यो हो भन्ने सम्झिएन, त्यो ल्याङ्ग्वेज भन्दा पनि वी हैव द फर्मुला इज 5 प्लस एंगल जीजीएस एट डोमिनेन्ट पोल भनेको माइनस 180 डिग्री, किनभने हामीलाई के थाहा छ रुट लोकसमा पास हुनको लागि चाहिँ त्यसले एंगल क्राइटेरिया सेटिस्फाई गर्नुपर्छ। एंगल क्राइटेरिया सेटिस्फाई गर्नु भनेको के हो, 5 प्लस एंगल अफ जीएस एट डोमिनेन्ट पोल भनेको माइनस 180 डिग्रीको हामीले न्युमेरिकल भ्यालु हुनुपर्छ भनेर हामीले पहिलेदेखि भन्दै आइरहेका छौँ। भनिसकेपछि त्यो चाहिँ हामीले के निकाल्छौँ, यो निकाल्छौँ भनेर चाहिँ यो फर्मुलाले भनेको छ है। नाउ क्याल्कुलेट द पोइन्ट एट व्हिच पोल्स एन्ड जेरोस लाइज एन्ड डिटरमाइन द भ्यालु अफ अल्फा एन्ड टी है। अब पोलको लोकेसन भनेको पोल एट यस भनेको -1 बाई अल्फा टी हुँदो रहेछ, जेरोज भनेको -1 बाई टी हुँदो रहेछ भनेर भनेको छ है। ल हेर त, अब एकतिर पोल पर्छ अरे अर्कोतिर जेरोज पर्छ अरे भनिसकेपछि अब तिमीहरूलाई लिड कम्पेन्सेटरमा 0 नजिक पर्छ भनिसकेपछि अल्फाको भ्यालु कति हुनुपर्छ, लेस देन 1 हुनुपर्छ कि ग्रेटर देन 1 हुनुपर्छ, अब तिमीले थाहा पायो होला है। अल्फाको भ्यालु लेस देन 1 हुने बित्तिकै यो थोरै हुने बित्तिकै के हुन्छ, पोल धेरै हुन्छ, पोल धेरै हुने बित्तिकै टाढा पर्छ भनेपछि अल्फाको भ्यालु लेस देन 1 हुनुपर्छ भन्ने चाहिँ तिमीले यहाँ बुझ्नु पर्यो
है अल्फाको भ्यालु के हुँदो रहेछ लेस देन 1 हुन्छ भन्ने चाहिँ यहाँ दिएको छ द्याट्स वाइ अब लोकेसनै यसरी भन्दिसकेपछि पोलको लोकेसन भनेको पोल भनेको त तलपट्टि हुन्छ भनेपछि s + 1/α_t तलपट्टि आउने भयो जेरोज भनेको माथि हुन्छ भनेपछि s + 1/t चाहिँ के हुने भयो माथि आउनु पर्यो किनभने जेरोजको लोकेसन भनेको 1/t हो पोलको लोकेसन भनेको 1/α_t हो एन्ड द भ्यालु अफ अल्फा अथवा एटेन्युएसन कन्स्ट्यान्ट इज लेस देन 1 भनेर चाहिँ यहाँ भनेको छ र एउटा कन्स्ट्यान्ट टर्म पनि यहाँ हालिएको छ है एउटा केसी भनेको कन्स्ट्यान्ट टर्म किनभने हामीले रुट लोकस गर्दा चाहिँ कन्स्ट्यान्ट टर्म चाहिँ चाहिन्छ किनभने रुट लोकस स्टार्ट्स फ्रम k = 0 एन्ड इन्ड्स विथ k = इन्फाइनाइट भन्ने हामीलाई थाहा छ अथवा रुट लोकस स्टार्ट्स फ्रम पोल्स एन्ड इन्ड्स विथ जेरोज भन्ने हामीलाई थाहा छ अथवा k = 0 देखि k = इन्फाइनाइट सम्म जान्छ भनेर हामीले भन्न सकिन्छ है ल ओके त्यो कुरा पनि हामीलाई थाहा छ एन्ड द लेट कम्पेन्सेटर भनेको के हुँदो रहेछ भन्दा ई केसी s + 1/t s अनि डिभाइड बाइ s + 1/α_t भनेर भनेको छ यो निकालिसकेपछि अब यसलाई मल्टिप्लाई गर्ने बित्तिकै कम्पेन्सेटरसँग मल्टिप्लाई गर्ने बित्तिकै हाम्रो काम आइहाल्यो भनेर भनेको छ कम्पेन्सेटर सिस्टमको ट्रान्सफर फङ्सन आयो अब यसलाई चाहिँ भनौँ न यसलाई चाहिँ अब हामीले के गर्न पर्यो भने डिटरमाइन द ओपन लुप गेन के भनेको छ किनभने यहाँ तिम्रो यो केसी भन्ने छ यो केसीको भ्यालु चाहिँ तिमीले चाहिँ टक्क निकाल्नु पर्छ भनेर यसले भनेको छ म्याग्निट्युड क्राइटेरिया लाएर त्यो अहिले हामीले हेरिहाल्छौँ अनि चेक वेदर द स्पेसिफाइड क्राइटेरिया मिट अर नट भनेको छ तिम्रो क्वेसनले भनेको चिज मिल्यो कि मिलेन एकचोटि चेक गरेर भन्छ यदि मिलेन भने फेरि रुट लोकस बनाएर त्यही काम सुरुदेखि गर भनेर भन्छ एन्ड दिस इज द वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन इन टर्म्स अफ डिजाइन भनेर भनेको छ है 2068 वैशाख 2071 चैत्र 2072 चैत्र 2073 चैत्र र भर्खरै तिमीहरूको सेकेन्ड इयर हो कि थर्ड इयरलाई आएको पनि अस्तिको क्वेसन पनि सेम यही नै हो क्वेसनै यही हो भनेपछि अब तिमीहरूले यो क्वेसनको कम्प्लेक्सिटी अथवा यो क्वेसनको इम्पोर्टेन्स बुझ्यो होला है रुट लोकसको लिड क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हेर त सबै रेगुलरमा सोधिरहेको छ चैत्र भनेको रेगुलर हो हैन र अस्ति भर्खर तिमीहरूको थर्ड इयरलाई पनि त्यही सोधे जस्तो मलाई लाग्छ है एकचोटि म कन्फर्म गरिदिन्छु मैले देखिरहेछ यो भनेको सेकेन्ड इयरको क्वेसन हैन यो भनेको हिजोको क्वेसन भयो बोर्डे प्लटको लिड सेकेन्ड इयरलाई र एग्रिकल्चरलाई आएको एरोस्पेसलाई आएको क्वेसन हो किनभने एरोस्पेस र हाम्रो नयाँ इलेक्ट्रोनिक्सकोमा चाहिँ कन्ट्रोल सिस्टम सेकेन्ड इयरमा छ भने इन्डस्ट्रियल मेकानिकल अटोमोबाइलमा चाहिँ थर्ड इयरमा छ है अनि इलेक्ट्रिकलमा पनि थर्ड इयरमा छ र यसमा आएको क्वेसन भनेको डिजाइन 12 मार्क्सको क्वेसन हामीले हेर्यौँ भने फर युनिटी यो लिड कम्पेन्सेटरै सोधे रहेछ तर यो क्वेसन चाहिँ रहेनछ तर यसको प्रकृति चाहिँ सेम छ है क्वेसनको हेर 10/s s + 1 भन्नु र 4/s s + 2 भन्नु कुरो हेर्दा कि किनभने टाइप 1 सिस्टम सबै उस्तै छ नि त यहाँ स्क्वायर टर्महरु त कुनै पनि छैन भनिसकेपछि कुरो एउटै हुन आउँछ है भनिसकेपछि तिमीले अब आफै बुझ्यौ होला यो क्वेसन जानेपछि त्यो क्वेसन नजान्ने भन्ने कुरै भएन भन्ने पनि थाहा छ हामीलाई है त ओके भनेपछि अब ध्यान दिएर हेर यो म आजै सिद्धाइदिन्छु हल्का कम्प्लेक्सिटी जस्तो छ तै पनि हामी मजाले गर्छौं है ल ओके design a lead compensator for a unity feedback system with its feed forward transfer function gs is equal to 4/s s + 2 such that omega n भनेको 4 radian per second natural frequency and damping coefficient zeta is equal to 0.5 भनेर भनेको छ र यस्तो natural frequency zeta यस्तो दियो भने यो रुट लोकस हो भन्ने चिन्ने फेज मार्जिन केपी केभी केए दियो भने बोर्डे प्लट हो भनेर चिनिन्छ है ल भनेपछि अब यो लिड कम्पेन्सेटर भनेपछि रुट लोकसको लिड भन्ने हामीले थाहा भइहाल्यो ल अब यसलाई हामीले अहिलेको अल्गोरिदम हेर्दै चाहिँ काम गर्नुपर्ने हुन्छ फर्स्ट अफ अल यु हैव टु मेक रुट लोकस फर दिस अनकम्पेन्सेटेड सिस्टम अब मैले भने थिएँ नि खासै गाह्रो क्वेसनहरु दिँदैन भनेर कि अब यहाँ कम्प्लेक्स पोलहरु दिएको भए त एंगल अफ डिपार्चर एपर्चर निकाल्न पर्थ्यो हामीलाई झ्याउ हुन्थ्यो अलि कम्प्लेक्स हुन्थ्यो भनेपछि सिम्पल क्वेसन दिएको छ एकैछिनमा बन्छ यसको रुट लोकस है लौ त भन्ने भने 5 मिनेट्समै भन्न सक्छ ल ओपन लुप पोल्स भनेको अब म फेरि रुट लोकसको स्टेपहरु दोहोर्याउँछु पोल्स भनेको एउटा जेरोजमा छ अर्को भनेको -2 मा छ ल हेर है प्लट दिज अन ग्राफ्स अब ग्राफमा प्लट गरिहाल्छौ अब मैले यहाँ कता राखेको छु अलि नजिक राख्नु पर्ने रहेछ ल हेर है अब यसलाई यहाँ यो तिमीहरुलाई सानो देखियो होला तै पनि यो ग्राफ म आफैले गरेको ग्राफहरु हाल्दिएको छु त्यहाँ टिपेक्स पनि लागेको छु टिपेक्सलाई चाहिँ त्यो कन्सिडर नगर हैन अरु चाहिँ यहाँ मजाले गर्दिएको छ यति अहिले हामीले बनाउनु पर्ने छ भनेपछि अब आफै बुझ्न सक्छौ है ल फेरि मैले यसलाई जुम गरे ल ओके
भनेपछि अब पोलहरूलाई चाहिँ तिमीले के गर्नु पर्यो भने एउटा जेरोजमा छ पोल, अर्को -2 मा छ। पहिलो काम भनेको त यस्तो पोलहरूलाई यसरी गर्ने भनेर मैले सिकाएको थिएँ नि त, क्रस गरिन्छ भनेर। तिमीले यसलाई प्लट गर्छौ र इक्जाममा चाहिँ प्लट गर्दा मैले भनेको थिएँ नि दुईटा स्केल बराबर एउटा बनाएको छु नि मैले, हो यसरी गर कि बोडी प्लट के अरे बोडी प्लट भन्दा रुट लोकस एकदम राम्रो देखिन्छ के, अटाउन पनि अटाउँछ। त्यस्तो अटाउँदैन अटाउने भन्ने क्वेसन एउटा मात्रै छ हैन, यसरी अटाउन नअटाउने आफूले गर्दै गर्छन् थाहा भइहाल्छ नि त्यही नि हैन। भनेपछि यसरी गर, यसरी गर्दा चाहिँ तिम्रो पर्फेक्सन आउँछ कि एकदम राम्रो देखिन्छ। भरे अहिले स्केल लाएर यसलाई नाप्न पर्ने पनि हुनसक्छ, त्यो बेलामा पनि सजिलो हुन्छ। मैले दुईटा उ बराबर दुईटा बक्स बराबर 1 युनिट लेखेको छु कि, अथवा म्याथमेटिकल्ली भन्दा 2 सेन्टिमिटर भनेको 1 युनिट भनेर लेखेको छु, किनभने एउटा बक्स यति भनेको त 1 सेन्टिमिटर हुन्छ नि त। तिमीहरूले विचार गरेको छ कि छैन हैन, ट्याक्क 1 सेन्टिमिटर हुन्छ यो, अर्को थपिदियो भने 2 सेन्टिमिटर भयो। 2 सेन्टिमिटरलाई चाहिँ मैले 1 युनिट भनेको छु है। ग्राफ पेपरमा त्यस्तो हुन्छ, थाहा छैन भने पनि अहिले थाहा भइहाल्यो, ठिकै छ। ल पहिलो काम भनेको तिम्रो देखिहाल्यो, ओपन लुप पोल्स एट 0 र -2 मा प्लट गर। रुट लोकस लाइज इन बिट्विन 0 to -2। अब तिमीले आफैले भन्न सक्छौ, अब यहाँ रुट लोकस म एउटा बनाइदिन्छु। एउटा भनेको जेरोजमा छ अरे, अर्को भनेको -2 मा छ अरे, -2 भनेको यता हो। भनेपछि अब तिमी आफैले भन्नुपर्छ रुट लोकस कता पर्छ। आफ्नो राइटतिर अड नम्बर अफ पोल जेरोज पर्यो भने त्यहाँनिर चाहिँ तिम्रो रुट लोकस पर्छ भन्ने हामीलाई थाहा छ। भनेपछि अब आफ्नो राइटमा अड कता पर्छ भन्दा अभियसली 0 र -2 को बिचमा पर्छ हैन। यहाँ कोही मान्छे बसेर आफ्नो राइटतिर हेर्यो भने अभियसली यसले एउटा मात्रै पोल देख्छ जुन भनेको अड हो। द्याट्स वाइ रुट लोकस लाइज इन बिट्विन 0 to -2 है। ध्यान दिएर हेर, नम्बर अफ पोल्स दुईटा, नम्बर अफ जेरोज छैन, त्यही भएर p इज ग्रेटर देन जेरोज, 2 इज ग्रेटर देन 0। द्याट्स वाइ नम्बर अफ रुट लोकस पनि 2, जुन धेरै छ त्यही रुट लोकस बन्छ भनेर हामीलाई थाहा छ। नम्बर अफ एसिम्प्टोट्स भनेको p - z, 2 - 0 जुन भनेको 2। नम्बर अफ एसिम्प्टोट दुईटा भयो भनेपछि एंगल अफ एसिम्प्टोट दुईटा निकाल्नु पर्यो। वी हैव फर्मुला फर एंगल अफ एसिम्प्टोट इज 2m + 1 डिवाइडेड बाइ p - z टाइम्स 180 डिग्री एन्ड पुट द भ्यालु अफ m = 0 र 1, किनभने दुईटा मात्रै छ। m को भ्यालु 0 र 1 हाल्दिने बित्तिकै तिम्रो एंगल यु गेट एंगल 90 डिग्री पोजिटिभ एन्ड 90 डिग्री 270 डिग्री पोजिटिभ भनेर भनेको छ। दिज आर द एंगल अफ एसिम्प्टोट्स भनेर पनि भन्न चाहन्छु। दुईटा एसिम्प्टोट्स छ, दुईटा एंगलहरु आयो 90 र 270। त्यसको लागि सेन्ट्रोइडबाट खिच्नु पर्यो। एन्ड द सेन्ट्रोइड अफ एसिम्प्टोट इज समेसन अफ पोल माइनस समेसन अफ जेरोज डिवाइड बाइ p - z। अब दुईटा पोलको समेसन गर, एउटा 0 मा छ अर्को -2 मा छ, अनि जेरोज त छँदै छैन, p - z भनेको 2 छ। भनेपछि नाउ योर सेन्ट्रोइड अफ एसिम्प्टोट इज -1 भनेर भन्न चाहन्छु। भनेपछि -1 बाट तिमीले अब के खिच्छौ, एंगल खिच्छौ। एउटा 90 डिग्री खिच्छौ, 90 डिग्री माथिपट्टि बनाइदेऊ, मैले बनाइदिएको छु 90 डिग्री माथि छ। अर्को भनेको 270 डिग्री छ, 270 डिग्री भनेको सिमेट्रिकल हुनुपर्छ। यति 90 डिग्री हो भने 270 डिग्री भनेको तल छ हैन। यो कुरो अहिले हामी तल ग्राफमा हेरौँ है, त्यहाँ लानलाई मलाई अलि झ्याउ लागेको कारणले यो भनिहालेँ। अब छ ब्रेक अवे पोइन्ट। ब्रेक अवे पोइन्ट भनेको वी हैव द क्यारेक्टरिस्टिक इक्वेसन 1 + GSHS = 0। नबुझ्ने बित्तिकै सोधिहाल्ला है। अनि फर्मुला GSHS क्वेसनले दिएको छ 1 + 4 डिवाइड बाइ SS + 2 = 0, भ्यालु हाल्देऊ। क्यारेक्टरिस्टिक इक्वेसन भनेको s² + 2s + 4 आयो एलसीएम लिँदा। नाउ फर रुट लोकस हैन, हामीले ब्रेक अवे पोइन्ट अथवा ब्रेक इन पोइन्ट लिँदा चाहिँ के गर्छौं, dk/ds = 0 गर्छौं। भनिसकेपछि पहिला यो पोल र 0 को बिचमा रुट लोकस कता परेको छ भन्दा दुईटा पोलको बिचमा परेको छ। रुट लोकस लाइज इन बिट्विन 0 to -2 भनेको हैन त। भनेपछि रुट लोकस त 0 र -2 को बिचमा छ भनेको पोल पोलको बिचमा परेको छ। पोल पोलमा पर्यो भने ब्रेक अवे हुन्छ, जेरोज जेरोजको बिचमा पर्यो भने ब्रेक इन हुन्छ। पोल र 0 को बिचमा पर्यो भने कि दुईटै हुन्छ कि दुईटै हुँदैन, यो कुरा हामीलाई थाहा छ। द्याट्स वाइ यहाँ दुईटा पोल पोलको बिचमा परेको कारणले ब्रेक अवे पोइन्ट। एन्ड फर ब्रेक अवे पोइन्ट वी नीड टु क्याल्कुलेट dk/ds = 0। dk/ds = 0 भएर है फर रुट लोकस वी नीड गेन है। यहाँ अर्को समस्या छ, अब तिमीहरू एकदम झुक्किने। अब यो किन समस्या हो भन्ने कुरो, रुट लोकस भनेको त k = 0 बाट k = इन्फिनिटी मा जान्छ नि त। यो क्वेसनमा हेर त के भन्ने चिजै दिएको छैन कि। अब यो सुरुमा क्वेसन सोध्दा के भन्ने चिज दिएन, अनि बारम्बार त्यही क्वेसन सोध्दा सोध्दै आखिर स्ट्यान्डर्ड क्वेसनै यही भइदियो। तर यहाँ के हुनुपर्छ कि यदि छैन भने पनि के हुनुपर्छ, किनभने के को भ्यालु थाहा नै भएन भने त रुट लोकसै बन्दैन नि। रुट लोकस बन्ने नै के को भ्यालु 0 देखि k = इन्फिनिटी मा हो। भनेपछि यो क्वेसनले के दिएको छैन, तर
अब यो यत्रो टाइम्स आइसकेको छ क्वेसन भनेपछि क्वेसन माथि पनि उ गर्न भएन हैन, तर मिस्टेक त मिस्टेकै हो। त्यो भएर तिमीहरूले इक्जाममा कि म 73 चैत्रमा पनि गाड बसेँ, 72 चैत्रमा पनि गाड बसेँ हैन, यो हरेकचोटि गाड बस्दा चाहिँ सबले मलाई सोध्ने क्वेसन भनेको सर यहाँ माथि के हुनुपर्ने हैन भनेर सोध्छन् के रुट लोकसमा। भनिसकेपछि अब तिमी आफैले बुझ के, यस्तो बेला आफैले बुझ्ने हो भनिसकेपछि के गर्नु पर्यो भने के नभई त हाम्रो रुट लोकसै बन्दैन, रुट डिके बाइ डिएसै गर्न मिल्दैन भनेपछि त के चाहियो नि त भनेपछि आफसी आफैले के मान्नु पर्यो कि त्यो सोध्ने हैन। यी 4k डिभाइड बाइ यस प्लस 2 यो भनेको चाहिँ भित्रभित्र आफैले बुझ्ने हो है, किनभने डिके बाइ डिएस गर्न त के चाहियो, के नै छैन क्वेसनमा भनेपछि अभियसली रुट लोकसमा त के चाहिन्छ, के नभई त बन्दैन भनेपछि 4 को ठाउँमा एउटा के भन्ने कन्स्टेन्ट मैले आफैले थपिदिएँ है, किनभने थप्नै पर्यो, नथपि त यसको उपाय छैन। क्वेसनले माथि नै दियो भने 4k भनेर दिया भए नो प्रब्लम, 4k नदिए पनि यहाँ 4k छ भन्ने चाहिँ तिमीहरूले बुझ्नु पर्यो है। यो ध्यान दिएर सुन, यो एकदम झुक्किने हो फेरि, यो दिएको रहेछ क्वेसन मिस्टेक रहेछ, अब 12 मा 12 16 मा 16 आउँछ भनेर आउने हैन, आफैले विचार गर्नुपर्छ यस्ता चिजहरू। ओके, जेएस इज इक्वल टु 4k डिभाइड बाइ यस प्लस 2 भयो, मैले आफैले थप्दिएँ, किन थपेँ भनेर मैले भनिहालेँ। नाउ योर क्यारेक्टरिस्टिक इक्वेसन इज नाउ योर क्यारेक्टरिस्टिक, अब डिके बाइ डिएस गर्नै मिलेन नि त, त्यो भएको कारणले 4k थप्दिएँ। नाउ योर क्यारेक्टरिस्टिक इक्वेसन इज 1 प्लस जीएसएचएस इज इक्वल टु 0 व्हिच इज बल्ल आयो नि त के को भ्यालु ल हेर, k इज इक्वल टु माइनस s स्क्वायर प्लस 2s डिभाइड बाइ 4। अब यसलाई तिमीहरूले u बाइ v पनि लाउनु परेन, यो त कन्स्ट्यान्ट रहेछ भनिसकेपछि यसलाई डेरिभेटिभ निकाल्न सकिहाल्छ। s स्क्वायर को डेरिभेटिभ 2s को डेरिभेटिभ 2 मात्रै, अनि तलपट्टि 4 छँदैछ हैन, त्यो भइहाल्यो भनेपछि 2s प्लस 2 डिभाइड बाइ 4, अनि यसलाई कमन लिएको छ माइनस s प्लस 1 डिभाइड बाइ 2 इज इक्वल टु 0 एन्ड s इज इक्वल टु माइनस 1 भनेको छ। एन्ड दिस इज योर लोकेसन फर ब्रेक अवे पोइन्ट भनेर भनेको छ। ब्रेक अवे पोइन्ट जम्मा एउटा आयो -1 मा आयो भनेर भनेको छ है। हेर्दै जाऊ, अहिले रुट लोकस बनाउला। अब जी ओमेगा क्रसिङ तिम्रो रुट लोकसले काट्छ कि काट्दैन, अब मलाई यहाँ एंगल अफ डिपार्चर एंगल अफ एपर्चर निकाल्न परेन, किनभने मसँग कम्प्लेक्स पोल कम्प्लेक्स जिरो छैन। अब इमेजिनरी एक्सिसमा काट्छ कि काट्दैन भनेर हेर्नु पर्यो। फर दिस वी नीड अ क्यारेक्टरिस्टिक इक्वेसन। वी हैव क्यारेक्टरिस्टिक इक्वेसन भनेको s स्क्वायर प्लस 2s प्लस 4k इज इक्वल टु 0। यसलाई आरएच क्राइटेरिया लगाइदेऊ। आरएच क्राइटेरिया कसरी लाउने भन्ने कुरा अब मैले सिकाइरहनु पर्दैन। s स्क्वायर को पावर लेख्नु पर्यो, यहाँ कोएफिसिएन्ट लेख्नु पर्यो 1, एउटा स्टेप छोडेर लेख्नु पर्यो 4k। अब अर्को s को पालो आयो, s मा लेख्नु पर्यो 2। अब यतापट्टि छैन भने यहाँ 0 छ भन्ने बुझ्नु पर्यो। र अन्तिममा s नोट मा सधैँ कन्स्ट्यान्ट भ्यालु हुन्छ, यसलाई त क्याल्कुलेसन गर्न नि पर्दैन कि। s नोट मा त कन्स्ट्यान्टको भ्यालु हुन्छ। कन्स्ट्यान्ट टर्म अफ क्यारेक्टरिस्टिक इक्वेसन भनेको 4k हो, मैले सिधै 4k लेखिदिएँ हैन, भनेपछि s नोट को भ्यालु सो त 4k। अथवा यसलाई म्याट्रिक्सबाट उ गरेर डिटर्मिनेन्ट निकाल, -1/2 1 2 4k निकाल न, यो आइहाल्यो नि, यो 1 यसलाई 2 यसलाई 4k यसलाई 0 गरेर आउने त त्यही हो। आएन भने त फेरि त्यो आरएच क्राइटेरिया नै फेल खान्छ, भनेपछि आको त्यही छ। 4k सिधै लेखिदिएको, किनभने कन्स्ट्यान्ट टर्म अफ क्यारेक्टरिस्टिक इक्वेसन सधैँ लास्टमा हुन्छ भन्ने हामीलाई थाहा छ। अब इमेजिनरी एक्सिसमा काट्नको लागि त मार्जिनल स्टेबल हुनुपर्छ। मार्जिनल स्टेबल हुनलाई कुनै एउटा रो 0 हुनुपर्छ। ल हेर है कस्तो यहाँ कस्तो रमाइलो छ यहाँ। अब यहाँ रो 0 हुने, लास्ट रो कहिले पनि 0 हुँदैन। लास्ट रो 0 भइदियो भने त अनस्टेबल हुन्छ सिस्टम, मार्जिनल स्टेबल हैन भनिसकेपछि यहाँ रो 0 हुन लायक कुनै रो देख्यौ तिमीहरूले भन त? रो 0 हुन सक्छ त यो क्वेसनमा? छैन, कुरै छैन नि हैन। एउटा कन्स्ट्यान्ट आइदिरहेको छ भनेपछि रो 0 हुनै सक्दैन भनेपछि मार्जिनल स्टेबल हुनै सक्दैन भन्ने बुझ्नु पर्यो। मार्जिनल स्टेबल हुनलाई इमेजिनरीमा काट्न पर्छ, इमेजिनरीमै काट्दैन भन्ने बुझ्नु पर्यो कि। अब किनभने कुनै पनि रो 0 हुन सक्ने सम्भावना छैन। नो यो हुन्छ, लास्टको त हुने कुरै हुँदैन, लास्टको त कहिले पनि हुँदैन भनिसकेपछि यहाँ मार्जिनल्ली स्टेबल हुँदैन। मार्जिनल स्टेबल हुँदैनको अर्थ के हो भने इमेजिनरीमा काट्दैन भन्ने चाहिँ बुझ्नु पर्यो। हेन्स तिम्रो रुट लोकसले इमेजिनरीमा काट्दैन भन्ने बुझ्नु पर्यो। र अब म बल्ल रुट लोकस चाहिँ त्यसको बनाउँछु, र यो रुट लोकस भनेको तिमीले देख्न सक्छौ। यसलाई म थोरै जुम आउट गर्छु हैन। ओके, यो देखेको छ होला, ठिकै छ है। अब यो सानो बनेको छ, दुईटै यही छ, त्यो भएर अलि उ जस्तो देखेको छ। ल हेर, सेन्ट्रोइड भनेको -1 मा थियो। हेर है, पहिला त तिमीले पोल र 0 प्लट गर्छौ। पोल र 0 मैले यहाँ प्लट गरिसकेको छु, 0 र -2 मा। अनि सेन्ट्रोइड भनेको -1 मा छ, ध्यान दिएर हेर। -1 मा सेन्ट्रोइड छ भनिसकेपछि त्यहाँबाट मैले एंगल खिच्न पर्ने हुन्छ। एंगल भनेको एउटा पोजिटिभ 90 डिग्री। पोजिटिभ 90 डिग्री भनेको यो मैले भर्खरै बनाइहालेँ हैन। पोजिटिभ 90 डिग्री भनेको यहाँ चाहिँ एन्टी क्लकवाइजमा पोजिटिभ हेर्ने हो नि त हामीले हैन।
त्यो अब तिमीले थाहा पाइहाल्यौ यी पोजिटिभ 90 डिग्री छ यहाँ यी यस्तो। अर्को भनेको 270 डिग्री। अब 270 डिग्री भनेको त्यसैको मिरर हुन्छ है, तलपट्टि आइरहेको छ, ध्यान दिएर हेर है। 270 डिग्री भनेको तलपट्टि आइरहेको छ, यो थोरै जुम गर्छु ल। 270 डिग्री भनेको यो छ। अनि के छ भन्दा तिम्रो रुट लोकसमा ब्रेक अवे पोइन्ट भनेको पनि के छ, -1 मै आएको छ के। -1 मै आयो भनिसकेपछि अनि इमेजिनरीमा काट्दैन अरे। एसिम्प्टोट भनेको यही लाइन छ भनेपछि तिमीले के गर्नु पर्यो भने ब्रेक अवे हुन्छ ल। हेर -2 बाट स्टार्ट भयो रुट लोकस। हाम्रो त 0 र -2 को बिचमा रुट लोकस पर्छ नि त। 0 र -2 को बिचमा पर्छ भनेपछि नि -2 बाट रुट लोकस स्टार्ट भयो। रुट लोकस स्टार्ट्स फ्रम पोल एन्ड एन्ड्स विथ जेरोज भनिसकेपछि यता जेरोज खोज्दै हिँड्यो -2 बाट पाएन। यता ओरिजिन जेरोजबाट पनि रुट लोकस खोज्दै हिँड्यो, किनभने रुट लोकस त यो लाइनमा पर्छ नि त 0 देखि -2। एरो पनि हेर है, एरो इज इम्पोर्टेन्ट। यहाँ पुग्यो पाएन। -1 मा पुगिसकेपछि के भयो, -1 भनेको त ब्रेक अवे हो। ब्रेक अवे हुनुपर्छ भन्ने यिनीहरूलाई ज्ञान भयो। यता पनि छैन उता पनि छैन जेरोज भन्ने भयो। हाम्रो क्वेसनमा एक्चुअली जेरोजै छैन भनेपछि दुइटै इन्फिनिटीतिर जान्छन् भन्ने हामीलाई पहिल्यै थाहा छ। इन्फिनिटीतिर जाँदा कसरी जान्छन् भन्दा एसिम्प्टोटसँग प्यारलल हुँदै जान्छन्। एसिम्प्टोट भनेको कता छ, एउटा 90 डिग्री माथि छ, अर्को 90 डिग्री तल छ, अथवा 270 डिग्री छ र इमेजिनरीमा काट्दैन भन्ने हामीले थाहा पाइयो भने एसिम्प्टोटसँग प्यारलल आँखा चिम्लेर सिधा माथि बनाइदियो भने उसमा काट्दैन 90 डिग्रीसँग। अब यो यहाँ लास्टै बोल्ड भयो हैन, अब यो तिमीहरूले बुझ्छ होला। मैले यहाँ देखाउनलाई यस्तो भयो, एउटा माथितिर गयो, यी माथितिर एरो गएको बनाइदेऊ हैन। अर्को भनेको तलतिर गयो, किनभने एसिम्प्टोटसँग प्यारलल हुँदै गइरहेको छ इन्फाइनाइटतिर। इन्फाइनाइट भनेको नि अब्भियसली जेरोज हो भनेर बुझ, किनभने रुट लोकस स्टार्ट्स फ्रम पोल, दुईटा पोलबाट स्टार्ट भयो, दुईटा जेरोजतिर जान पायो, जेरो छैन त्यो भएपछि इन्फिनिटी गयो भनेपछि इन्फिनिटीले जेरोजको जस्तो काम गरेर आएको छ भनेर पनि मैले लास्ट टाइम तिमीहरूलाई भनेको थिएँ। एन्ड दिस इज योर रुट लोकस फर अनकम्पेन्सेटेड सिस्टम भनेर भन्न सक्छ। र यो बनाउन खासै गाह्रो छैन, यो 5-7 मिनटमा तिमीहरूले यो काम चाहिँ गरिसक्नुपर्छ। एन्ड दिस इज अल अबाउट योर अनकम्पेन्सेटेड रुट लोकस। यहाँ मैले लेखिदिएको छु है, हेर त, रुट लोकस फर अनकम्पेन्सेटेड सिस्टम भनेर सानो अक्षरले लेखिदिएको छु, तिमीले देखेको छ होला। अथवा ब्लू कलरमा यहाँ छ, हुन त यो अर्को पनि ब्लू छ, त्यो चाहिँ हाम्रो अनकम्पेन्सेटेड सिस्टमको रुट लोकस भयो। यति गर्यो भने यो 12 मार्क्समा आयो भने 4 मार्क्स, 4 मार्क्स अनकम्पेन्सेटेड सिस्टमको, 4 मार्क्स क्यालकुलेसनको, 4 मार्क्स कम्पेन्सेटेड सिस्टमको हो के खास है। 4 3 12 यसरी छुट्याइन्छ। अब यही चिज 16 गर्यो भने अब 5 5 5 गरेर छुट्याउनु पर्ने हुन्छ है। भनेपछि अहिलेसम्म हामीले गरेको जम्मा 4 भएछ। नम्बर 4 को लागि चाहिँ तिमीले यति चाहिँ काम गर्छौ। अनि 1 मार्क्स हैन। अब 1 मार्क्स भनेको तिमीहरूको त्यो अगाडि केपी केभी केए को लागि सोध्यो भने त्यताबाट पनि त्यो निकाल्न सक्छ है। ल ओके, त्यो पनि भयो, तिमीहरूलाई मार्किङको पनि मैले भनिदिएँ। अब चाहिँ स्टेप 2 मा चाहिँ हामी जान्छौँ। हेर है, सजिलै छ, गाह्रो छैन। ल बोर्डे प्लट के अरे सरी बोर्डे प्लट भन्न आयो। रुट लोकस चाहिँ हाम्रो बनिसक्यो, अनकम्पेन्सेटेड सिस्टमको सिम्पलै छ। त्यसो भए स्टेप 2 मा हेरौँ है। क्यालकुलेसन अफ डोमिनेन्ट फोल भन्छ। डोमिनेन्ट फोलको फर्मुला के हो, -ζ ओमेगा n प्लस -j ओमेगा n √ 1 - ζ स्क्वायर। यो त घोक्नु पर्यो। तिमीलाई ओमेगा n को भ्यालु हैन र जीटा को भ्यालु क्वेसनले दिएको छ। ल हेर त, जीटा को भ्यालु कति दिएको छ क्वेसनले, जीटा को भ्यालु 0.5 दिएको छ, ओमेगा n को भ्यालु 4 दिएको छ। यदि कहिलेकाहीँ यता यस्तो दिएन भने म्याक्सिमम ओभरशुट दिन्छ के, किनभने म्याक्सिमम ओभरशुटबाट त फर्मुला लाएर, फर्मुला छ नि त e को पावर - पाई जीटा डिवाइड बाई हैन, पाई जीटा डिवाइड बाई जीटा अनि √ 1 - जीटा स्क्वायर हैन, y जीटा अनि √ 1 - जीटा स्क्वायर भन्ने त हाम्रो फर्मुला हो। भनेपछि म्याक्सिमम ओभरशुट दियो भने पनि त जीटा निकाल्न सकियो नि त हैन, किनभने फर्मुला म्याक्सिमम ओभरशुटको त e⁻⁻ पाई जीटा डिवाइड बाई √ 1 - जीटा स्क्वायर हो। भनेपछि त्यहाँबाट जीटा पनि निकाल्न सकिन्छ। अहिले सो त जीटा 0.5 दिएको छ, त्यो भएर तिम्रो अहिलेको क्वेसनमा चाहिँ दिएको थिएन के। यहाँ चाहिँ म्याक्सिमम ओभरशुट 5% भनेको छ नि त। 5% लाई यो फर्मुला लगाउने बित्तिकै जीटा त आइहाल्यो नि त भन्ने कुरा चाहिँ थाहा हुन्छ है। ल ओके, ल ठिकै छ, यो पनि मैले यहाँ राखिदिएको छु, हामी यहाँ छ। ल भनेपछि तिम्रो क्वेसनले जीटा को भ्यालु 0.5 दिएछ, ओमेगा n को भ्यालु 4 दिएको छ हैन e। भनेपछि यो फर्मुलामा हाल्दिने बित्तिकै यो डोमिनेन्ट पोल इज -2 प्लस -j 3.464। अब बन्ने रुट लोकस भनेको यो पोइन्टबाट पास हुनुपर्छ भनेर भन्छ के। यो पोइन्टबाट चाहिँ तिम्रो रुट लोकस पास हुनुपर्छ र मैले त्यसलाई चाहिँ बनाएको छु e। यो भनेको यो पोइन्ट हो e, -2 प्लस 2√3 भनेको त्यो भ्यालु भनेको 2√3 हो। यहाँ छ त्यो तिम्रो डोमिनेन्ट पोल, भर्खर मैले निकालेको चाहिँ यहाँ छ है। 2√3 भनेको त्यही हो, हाइटमा
हेर त 3.46 भनेको छ, मैले ट्याक्क त्यो 3.46 यहाँ लेखिदिएको छु। ल हेर त्यसलाई प्लट गर्न सकिन्छ, ध्यान देऊ है। नाउ स्टेप 3 we have the formula for this 5 plus total angle of GSHS at dominant pole is equal to -80 180 हुनुपर्छ भनेर भनेको छ हैन। यसले के भनेको भने हामीलाई एंगल लगाएर 5 यो निकाल्न पर्ने 5 प्लस एंगल अफ GSHS एट डोमिनेन्ट पोल भनेको यसको एंगल निकाल्नु पर्यो के, यसको एंगल निकाल्नु पर्यो, बुझ्यौ? यो पोइन्टमा एंगल कति हुन्छ भनेर ल हेर, तिम्रो क्वेशन भनेको 4 s डिवाइड बाइ s + 2 छ। यसको भ्यालु यो हाल न -2 + -j2√3 हाल, एउटा हाल्दिए भयो, मैले माथिको हालेको छु भनिसकेपछि अब यसको एंगल निकाल्न तिमीहरु झुक्किनु भएन। यो भनेको क्याल्कुलेटरले पनि दिन्छ अथवा म्यानुअली गर्न पनि सकिन्छ। म यहाँ गर्दिन्छु एउटा -2 + है j2√3 भनेको छ नि त। ल हेर है त्यहाँ कसरी आयो भन्ने कुरो, यसको ठाउँमा त्यो भ्यालु सब्स्टिट्युट गर्दौ। यसको एंगल भनेको के हुन्छ, हामीले त्यत्रो बडी प्लट गरियो, tan इन्भर्स इमेजिनरी बाइ रियल हुन्छ भनेपछि tan इन्भर्स इमेजिनरी बाइ रियल गर्दा कति हुन्छ भन्ने हेर। अब tan इन्भर्स 2√3 डिवाइड बाइ -2 हुने भयो है। ल ध्यान दिएर हेर, फेरि यहाँ माइनस पनि छ, फेरि त्यो 120 कसरी आयो भनेर फेरि टेन्सन हुन्छ अहिले भन्दा। ल यी -2 छ भनेपछि 2 त काटिनु पर्यो, tan इन्भर्स √3 भन्ने √3 बाइ -1 भन्ने हुने भयो भनेपछि तिम्रो कुन क्वाड्रेन्टमा पर्छ तिमीले विचार गर्नुपर्छ। यो भनेको 0 हो, यो भनेको -90 हो, यो भनेको -180 हो हैन। x एक्सिस नेगेटिभ, y एक्सिस पोजिटिभ भनेको कुन हो हैन, त्यसरी तिमी जान सक्छौ। x एक्सिस भनौं न हैन त -2 भनेको हो नि त, x एक्सिस नेगेटिभ y एक्सिस पोजिटिभ भनेको चाहिँ यो के हो, यो एंगलमा पर्छ भनेपछि त्यो एंगल भनेको तिम्रो कति हुने भयो भन्दा 180 र 270 को बीचमा हुने भयो। नेगेटिभमा कुरा गर्छौ भने हैन, पोजिटिभमा कुरा गर्छौ भने चाहिँ 0 90 90 र 180 को बीचमा पर्ने भयो भनेपछि ल हेर 90 र 180 को बीचमा चाहिँ तिमीले क्याल्कुलेटर हाल्ने भने चाहिँ यो एंगल कति छ, 120 डिग्री 120 डिग्री लेखेको छ है। यदि तिमीले क्लकवाइजमा जान्छौ भने हामी क्लकवाइजमा गएर यसले 120 डिग्री लेखेको छ किनभने 90 र 180 को बीचमा परेको छ। त्यस्तै अब s+2 लाई हेर न, s+2 राखिदिने बित्तिकै त यहाँ इमेजिनरी टर्म मात्रै हुन्छ, इमेजिनरी टर्म मात्रै भएपछि त यो त 90 डिग्री हो। सो त यो हामीलाई थाहा छ एंगल क्राइटेरियाले सेटिस्फाई हुनुपर्छ भनेपछि यो चाहिँ एंगल उ हो हैन, एंगल निकाल्ने हो। यसले केही उ गरेको छैन, सिधै क्याल्कुलेटर हान्यो भने पनि दिन्छ होला, सायद दिएन भने पनि यो एंगल निकाल एन्ड द भ्यालु अफ phi इज 30 डिग्री भनेर भनेको छ। ल हेर है यो एंगलमा कसैले केही प्रब्लम छ भन त। दुईटै क्लकवाइज लिऊ अथवा दुईटै एन्टी क्लकवाइज लिऊ, यो केही प्रब्लम भएन। तर एउटा क्लकवाइज अर्को एन्टी क्लकवाइज लियो भने चाहिँ प्रब्लम हुन सक्छ, त्यो चाहिँ विचार गर्नु। फेरि है 120 डिग्री भनेपछि मैले दुईटै यहाँ के गरेको छु, यसरी लिएको छु। यो भनेको 120 डिग्रीमा छ, अर्को 90 डिग्री भनेको पनि एन्टी क्लकवाइजमै छ, यसरी गएको छ है। त्यो भएर 120 डिग्री हामीले नर्मली एन्टी क्लकवाइजै लिन्छौँ भनेर मैले बारम्बार भनिरहेको छु तिमीहरूलाई रुट लोकसमा है। ल ठिक छ, यो भनेपछि 120 र 90 गर्दा माथि आउँदा नेगेटिभ भयो, phi = 30 डिग्री आयो। यो भनेको चाहिँ हाम्रो के भयो भन्दा एंगल हो कि यो नयाँ एंगल हो। अब यसलाई चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। ल हेर स्टेप 4 भयो भने के भन्छ भन्दा अब यसलाई सिधै ग्राफमा भन्नुपर्छ है। ल हेर है तिमीले डोमिनेन्ट पोल बनाएको छौ। ल हेर डोमिनेन्ट पोलको लोकेसन यहाँ छ है, यहाँ ध्यान दिएर हेर। यसले के गरेको छ भने यहाँ केही पनि छैन, यो खासै गाह्रो त होइन। सबभन्दा पहिला के गर्दियो अरे भन्दा यसलाई एउटा भर्टिकल स्ट्रेट लाइन, भर्टिकल भन्दा नि होरिजन्टल स्ट्रेट लाइन PAO बनाऊ भन्छ। PA अनि यो पोइन्ट छ। ल होरिजन्टल स्ट्रेट लाइन तिमीले खिचिहाल्यो, यसलाई केही प्रब्लम छैन हैन। अब तिमीले के गर्न पर्यो अरे भन्दा है 30 डिग्री आएको छ नि हाम्रो, 30 डिग्री भनेको चाहिँ अब तिमीले कसरी बनाउने भन्दा फर्स्ट अफ अल तिमीले त्यो होरिजन्टल लाइन बनाइहाल्यो, प्रब्लम भएन। अब PAO बनाऊ, ओरिजिनलाई जोड। हेर है मैले यहाँ कसरी गरेको छु, PAO बनाऊ भनेको चाहिँ PAO चाहिँ मैले यहाँ भर्टिकल्ली जोइन गरेको छु। ध्यान देऊ है, यसरी नै गर्ने हो। PAO बनाऊ भनेको छ, यी PAO बन्यो। यसलाई बाइसेक्ट गर भन्छ। बाइसेक्ट भनेको ठ्याक्क एंगल चाहिँ उता बराबर दुवैतिर बराबर भनेको छ। दिस यो B पोइन्ट इज माई बाइसेक्टर। हेर त AB इज माई बाइसेक्टर, बिचमा काट भनेको छ। यो त कम्पासले गर्ने हो है, कम्पासले बाइसेक्ट गर्न तिमीहरूलाई आउँछ होला है। B ले ठ्याक्क दुईटा एंगललाई बिचमा काट भन्छ। यी काटेको छ है, यसमा नि प्रब्लम छैन जस्तो मलाई लाग्छ। के गरेको छ डोमिनेन्ट पोलको इक्वेसन, यो डोमिनेन्ट पोल चाहिँ फर्मुलाबाट लागेको छ -ζ + माइनस हैन jωn √1 - ζ² गरेर भनिसकेपछि त्यो फर्मुलाबाट यो लोकेसन आयो। यो लोकेसन आउने बित्तिकै PAO ओरिजिनसँग ल्याएर जोड्देऊ, त्यो यस्तो बनाऊ। यस्तो बनाउने बित्तिकै तिमीले यो बाइसेक्टर बनाऊ।
बाइसेक्टर बनाउने बित्तिकै एंगल बाइसेक्ट भएको छ नि त हेर न यता जति एंगल छ त्यता त्यति नै एंगल छ है त्यो विचार गर अब हाम्रो 30 डिग्री आएको हो भने 15 डिग्री लेफ्टतिर 15 डिग्री राइटतिर तिमीले बनाउनु पर्यो के ल हेर त 15 डिग्री यसरी बनाएको छ 15 डिग्री यसरी बनाएको छ टोटल 30 डिग्री भयो ध्यान देऊ है यति हो यसमा सम्झिन पर्ने यसमा नयाँ कुरो केही पनि छैन अब यति बनाउन जाने भने यो मान्छेले जाने हो भन्ने चाहिँ बुझिन्छ ल भनेपछि के नै गरेको छ र डोमिनेन्ट पोलको लोकेसन थाहा पाएपछि PAO बनाऊ त्यसलाई कम्पासले बाइसेक्ट गर कम्पासले बाइसेक्ट गर्दा 30 डिग्री आएको छ 30 डिग्री भनेपछि 15 लेफ्ट 15 राइट बनाऊ है अब मलाई के थाहा छ भन्दा इन लीड कम्पेन्सेसन जेरोज इज नियरर भन्ने थाहा छ ल हेर त त्यो बाइसेक्ट गर्दा मेरो यहाँ 3 भन्दा अलि यता 2.96 भन्नेमा काटेको छ ध्यान दिएर हेर है 5.5 मा काटेको छ यता भनेपछि नजिक अब यिनीहरुले लोकेसन अफ पोल र जेरोज दिन्छ भन्छ के भनेपछि हेर त 2.96 चाहिँ मेरो जेरोजको लोकेसन भयो किनभने नजिक पर्नु पर्छ लिडमा हैन यी पोल चाहिँ 5.5 मा परिरहेको छ भनेर यसले भनेको छ दैट्स व्हाई लोकेसन अफ पोल इज 5.5 नेगेटिभ 5.5 while लोकेसन अफ जेरोज इज -2.96 भन्न सकिन्छ किनभने इन लीड कम्पेन्सेसन जेरोज इज नियर देन पोल भनेर भन्न सकिन्छ ल हेर अब त्यही कुरा है 2.96 र 5.5 सम्झिए है ल अनि सकिहाल्यो यो ठुलो कुरो छैन ल यो मैले भने ए र ओ जोड PAO बनाऊ बाइसेक्ट गरेर 15 डिग्री बोथ लेफ्ट राइट तिर बनाऊ यी जेरोज भनेको -2.96 मा पर्यो पोल भनेको -5.5 मा पर्यो भनेर यसले भनेको छ यो काम पनि तिमीले गर्न सक्छौ नाउ वी हैव द ट्रान्सफर फंक्सन अफ कम्पेन्सेटर इज GCS भनेको यो हो यो त हामीलाई थाहा छ भनिसकेपछि लोकेसन त थाहा भयो नि त 1/t भनेको कति हुन्छ अब तिमीले भन्न सक्यौ नि त किनभने यो माथिले 1/t ले त हामीलाई के दिन्छ जेरोज दिन्छ 1/αt ले के दिन्छ पोल दिन्छ नि त लोकेसन त हामीलाई थाहा भयो नि त एउटा -2.96 चाहिँ जेरोज पर्छ 1/αt चाहिँ 5.5 मा पर्छ भन्ने त हामीले थाहा पाइसक्यौ दैट्स व्हाई 1/t इज 2.96 1/αt इज 5.5 भन्ने थाहा भयो दैट्स व्हाई टाइम पिरियड इज 0.3308 while alpha is 0.5382 भन्ने चाहिँ यहाँ आएको छ दैट्स व्हाई ट्रान्सफर फंक्सन अफ कम्पेन्सेटर इज यो कम्पेन्सेटर भनेको यो हुने भयो ल हेर न ट्याक्क 2.96 मा हाम्रो जेरोज परेछ 5.5 मा हाम्रो के परेछ पोल परेछ हामीलाई थाहा भयो यहाँबाट हामीले के थाहा पायौं भने अल्फा र टी को भ्यालु पनि थाहा भयो अथवा यो सिधै लेख्ने यो सम्झिन पर्छ भन्ने छैन के ल हेर न कति अब सजिलो बनाइदिएको छ यसलाई किनभने हामीले यो सिधै लेख्न सक्छौं नि त जेरोज नजिक पर्छ भन्ने बित्तिकै 2.96 जेरोजमा परेको छ पोल 5.5 मा परेको छ सिधै यो लेखिदिए पनि हुन्छ अथवा यो त स्ट्यान्डर्ड हो त्यो भएर चाहिँ यदि टाइम पिरियड यस अल्फाहरु सोध्यो भने चाहिँ अल्फाको भ्यालु लेस देन 1 हुनुपर्छ फेरि यसमा हैन त्यो कुरा चाहिँ विचार गर्नु ल ओके and the transfer function of compensator is यस्तो आयो now the overall transfer function is 4 भन्ने पहिले थियो हैन अब यस्तो भयो त्यसले यसलाई मल्टिप्लाई गरे हेर त 4kc s + 2.96 s + 2 s + 5 यो भनेको k ड्याश भनेर मैले अब यो सब कन्स्ट्यान्ट यहाँ अझ के भन्ने टर्म पनि लुकेको छ है हामीले हेरेथ्यौ नि 4kc भनेको चाहिँ के मान्ने भने मैले k ड्याश माने किनभने सबै कन्स्ट्यान्ट हो किन त उ गरिरहनु भनेर चाहिँ ओरिजिनल क्वेशनको चाहिँ 4k उ थियो अब चाहिँ यसले मैले के गर्दिए मल्टिप्लाई गर्दिसकेपछि ओभरअल कन्स्ट्यान्टलाई मैले k ड्याश भन्ने चाहिँ सपोज गर्दिए यसलाई पनि प्रब्लम होला जस्तो मलाई लाग्दैन नाउ यु हैव टु फाइन्ड द म्याग्निट्युड अफ k ड्याश के यो k ड्याश भनेको त यो कन्स्ट्यान्ट टर्म हो नि त क्यारेक्टरिस्टिक यो उसको कम्पेन्सेटर सिस्टमको ट्रान्सफर फंक्सनको भनिसकेपछि यो k ड्याश को भ्यालु चाहिँ म्याग्निट्युड क्राइटेरियाबाट लाउनु पर्छ भनेर भनेको छ and we know that magnitude criteria भनेको के हो भने magnitude 1 हुनुपर्छ magnitude of GSHS भनेको यसको magnitude भनेको डोमिनेन्ट पोलमा चाहिँ के हुनुपर्छ 1 हुनुपर्छ भनेर भनेको छ भनेपछि डोमिनेन्ट पोलमा magnitude 1 राख्दा k ड्याश को भ्यालु कति हुन्छ भनेर भन्न सक्छौ ल यसको भ्यालु यसमा सब्स्टिट्युट गर्देऊ यसको भ्यालुमा सब्स्टिट्युट गर्ने बित्तिकै यस्तो आउँदो रहेछ and the value of k dash is 18.98 भनेर भनेको छ अब यो भनेको चाहिँ मेरो के भयो फाइनल भयो के 18.98 यस प्लस 2.96 यो भनेको चाहिँ मेरो कम्पेन्सेटेड सिस्टमको ट्रान्सफर फंक्सन भयो भनेर भन्छ यदि तिमीलाई यो केसी को भ्यालु कम्पेन्सेटरको मात्रै निकाल्न पर्यो भने केसी भनेको k ड्याश बाइ 4 हो किनभने 4kc भनेको k ड्याश हो नि त भनेपछि केसी को ठाउँमा कम्पेन्सेटरको गेन भनेको 4.7456 हुँदो रहेछ एन्ड द ओभरअल ट्रान्सफर फंक्सन इज g ड्याश यस भनेको k ड्याश को ठाउँमा 18.98 हाल्दियौ भने दिस इज योर के भयो भन्दा उ भयो भनेर यसले भन्छ फाइनल चाहिँ यो भयो भनेर भन्छ एन्ड दिस इज अल अबाउट ओभरअल ट्रान्सफर फंक्सन अफ कम्पेन्सेटेड सिस्टम भनेर चाहिँ कसैलाई के प्रब्लम छ
कसरी आयो भन्ने कुरो अलि दुईटा एकैचोटि पर्यो त्यो भएर थोरै ऊ भयो कि जस्तो लाग्छ मलाई है। तर यहाँ नयाँ कुरो केही छैन जस्तो लाग्छ, किनभने त्यो मेन भनेको बाइसेक्टर गरेर लोकेसन निकाल्नु नै हो है। बाइसेक्ट गरेर लोकेसन निकालिदिने बित्तिकै यसलाई प्रब्लम हुँदैन। म अर्को क्वेसन पनि देखाइदिन्छु तिमीहरूलाई, हुनसक्छ यहाँ एकैछिन है, केही प्रब्लम हुँदैन। त्यो एङ्गल निकाल्दा थोरै झुक्किन सक्छ तिमीहरू। ल यसमा पनि त्यही छ कि यसको यो छ नि, ल हेर कि लोकेसन भनेको यसको यहाँ आयो, अर्को नयाँ क्वेसन हो है यो। यस्तो छ, यो पिएओ बनाउँछौ, पिओ बनाएपछि यसको चाहिँ 60 डिग्री आएको रहेछ, यसलाई बाइसेक्ट गर्छौ, बाइसेक्ट गरेपछि 30 डिग्री लेफ्ट 30 डिग्री राइट बनाउँछौ। 30 डिग्री लेफ्ट 30 डिग्री राइट गरेको छौ, यतातिर परेको छ 0.95 र 3.8 मा आएको छ भनिसकेपछि दिस 0.95 इज द लोकेसन अफ पोल, सरी जेरोज, एन्ड दिस 3.8 इज लोकेसन अफ पोल भन्न सक्छौ। र यसको ट्रान्सफर फङ्सन के हुन्छ, केसी एस प्लस 0.95 डिभाइड बाई एस प्लस 3.8 हुन्छ हैन। भनिसकेपछि त्यो प्रब्लम हुँदैन, सबै उस्तै थरीका हुन्छन् कि, नयाँ क्वेसन त्यस्तो आउँदै आउँदैन भनेर पनि मैले भने। अब तिमीहरूलाई लाग्ने कुरो हो, अब सरले त यतिकै छोडिदिनु लाग्यो, यो कम्पेन्सेटर सिस्टमको गर्नु पर्छ कि पर्दैन भन्ने लाग्यो होला है। स्टेप 9 मा हेर त, ड्र रुट लोकस भनेर भनेको छ। खास अब यसलाई हामीले रुट लोकस फेरि गर्न पर्ने हो हैन। यो बोर्डे प्लटमा त गर्थ्यौँ, तिमीहरूलाई गराएरै देखाएको हो, तर रुट लोकसमा चाहिँ नर्मल्ली चाहिँ यो गराइँदैन फेरि, किनभने रुट लोकस चाहिँ अलिक कम्प्लेक्स हुने भएको कारणले, धेरै स्टेप हुने भएको कारणले रुट लोकस चाहिँ तिमीहरूले फाइनल्ली चाहिँ नगरे पनि हुन्छ भनेर चाहिँ भन्छ है। किनभने यो हेर त ट्रान्सफर फङ्सन भनेको यो छ। अब यो हल्का धेरै कम्प्लेक्सै आउँछ, पछि ब्रेक अवे पोइन्ट ब्रेक गर्दा यसलाई 1 प्लस जिएसएचएस गर्न पर्यो क्यारेक्टरिस्टिक निकाल्दा हैन, अनि आरएस क्राइटेरिया लाउनु पर्यो। अब यो कम्प्लेक्सिटी बढ्दै गएको छ कि, त्यो भएर धेरै टाइम लाग्ने भएको कारणले इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ यतिमै छोड्ने चलन पनि छ है, यतिमै छोडेर पनि देखाइरहेका हुन्छन् भनेर भनेको छ है। तर मैले यहाँ अप्सनल भनेको छु, त्यही भएर गरिदियो भने पनि बिग्रिनु त कुरै भएन, टाइम रह्यो भने बनाइदियो, टाइम रहेन भने पनि नो प्रब्लम भनेर भन्छ है। ल यदि यसलाई बनाउने हो भने अब यसलाई म डिटेलमा भन्न चाहन्न, किनभने उही चिज हो। तिमीले बनायो भने ब्रेक अवे पोइन्टहरू आइरहेको छ -1.16 मा हैन, आरएस क्राइटेरिया लगाइदिएको छौ है। यसो गरेर चाहिँ तिम्रो यो नयाँ रुट लोकस चाहिँ यस्तो खालको बनेको छ। यी नयाँ रुट लोकस चाहिँ यस्तो खालको चाहिँ बनिरहेको यहाँ देख्न सकिन्छ। यी नयाँ रुट लोकस चाहिँ यसरी बनेको छ। यी डोमिनेन्ट पोलबाट पास हुनुपर्छ कि, नयाँ रुट लोकस चाहिँ डोमिनेन्ट पोलबाट पास हुनुपर्छ, त्यही भएर यी डोमिनेन्ट पोलबाट चाहिँ पास भएको चाहिँ यहाँ देख्न सकिन्छ भनेर चाहिँ भनेको छ। र अब बन्ने चाहिँ तिम्रो यो डिटेलमा चाहिँ देखाएको छैन, यस्तो खालको चाहिँ देखाइदिएको छ। त्यही भएर तिमीहरूले चाहिँ यतिसम्म मात्रै गरिदिए चाहिँ हुन्छ, यहाँभन्दा तलको चाहिँ गर्न पर्दैन भनेर चाहिँ भन्छ है। लिडमा चाहिँ मैले गरिदिएको छु, ल्यागमा चाहिँ यत्तिकै छोडिदिएको छु। भनेपछि तिमीले यति मात्रै गरेर यो सिस्टम भनेको यो अटोमेटिकल्ली पास भइरहेको छ। 2.96 भनेको जेरोजबाट छ, 5.5 भनेको पोलमा छ, जेरो र पोलबाट जसरी पर्छ भनिसकेपछि अब अल्टिमेटली यो के भयो, डोमिनेन्ट पोलबाट पास हुन्छ भन्ने चाहिँ हामीलाई थाहा भयो भनेर भनेको छ। र तिमीले यतिमै छोडिदियो भने पनि फुल मार्क्स एटेन्ड गर्न चाहिँ समस्या हुँदैन भनेर चाहिँ भनेको छ। एन्ड दिस इज अल एबाउट योर रुट लोकस लिड, भनौँ न लिड कम्पेन्सेसन युजिङ रुट लोकस भनेर भन्छ। ल अब तिमीहरूको सुन्छु म, के प्रब्लम छ सर? हजुर तर अघि हामीले के छैन भने नि के छ भनेर गरेको थियौँ नि हामीले हैन, डिके बाइ डिएस निकाल्दाखेरि। हजुर त्यो के निकाल्दाखेरि त्यो के युज गर्नु पर्दैन हामीले? के गर्दा रे बाबु? लास्टमा हामीले केसी निकालेको छौँ नि, के ड्यास बाइ 4 गरेको छौँ नि। ए अब यस्तो हो कि राजा, ल ठिक छ, क्वेसन राम्रै छ हैन। ल हेर म तिमीलाई भनिदिन्छु एक्चुअल्ली। ल हेर है, यहाँ केसी सपोज गरे, यहाँसम्म समस्या छैन होला, एउटा सपोज गरे चाहिँ यो अल्गोरिदमले भन्छ। अब भनेपछि यहाँनिर के किन नराखेको सर भनेर भन्या होला हैन। अब यहाँनिर के भन्ने भयो भन्दा के राखे पनि हुन्छ, के नराखे पनि हुन्छ हैन। के राखियो भने अब भ्यालु निकाल्न चाहिँ हामीलाई गाह्रो हुन्छ, त्यो भएको कारणले यसले के भनिदियो भने जस्ट यो 4 केसीलाई नै उसले चाहिँ मानिदियो कि यहीँ छ भन्ने चाहिँ बुझिदियो कि के भनेको पनि केसी नै हो भन्ने तरिकाले चाहिँ उसले काम गरिरहेको चाहिँ यहाँ देखिन्छ। भनिसकेपछि 4 अब क्वेसनले दिएको छ, क्वेसनले 4, त्यो भएर प्रब्लम भएन हैन। केसी भनेको चाहिँ यो कम्पेन्सेटरको हो, यहाँ चाहिँ के चाहिँ खासै लेखिँदैन, किनभने के को भ्यालु लेखिदिने बित्तिकै फेरि के ड्यासको भ्यालु चाहिँ आउँदैन कि, त्यो भएर नि क्वेसनले के गरिदिन्छ भन्दा के को भ्यालु नदिएको हो कि, खास दिनुपर्ने थियो तर दिँदैन। किन दिँदैन भन्दा यहाँ आएर चाहिँ तिमीलाई समस्या हुन्छ भनेर चाहिँ उसले दिँदैन कि,
त्यो भएको कारणले चाहिँ यहाँ चाहिँ के ड्यासको भ्यालु चाहिँ ओभरअल्ली आउँछ कि 18.98 भन्ने आउँछ ओभरअल्ली हैन ओभरअल्ली त हामीले निकाल्न सकिहालियो भनिसकेपछि अब केसीको भ्यालु पनि हामीलाई वास्तवमा चाहिँदैन अनि त्यो के को भ्यालु पनि हामीलाई चाहिँदैन कि किनभने ओभरअल भनेको त 18.98 त यसै आयो त तिम्रो 4 पनि यही भित्र छ तिम्रो के पनि यही भित्र छ तिम्रो केसी पनि यही भित्र छ कि 18.98 भन्ने ओभरअल आइदियो भनिसकेपछि त्यसरी इन्डिभिजुअली नभए पनि हुन्छ भन्ने कुरा चाहिँ यसले भन्छ बुझ्यो राजा ए हुन्छ त्यसो भए हामीलाई क्वेशन के नभएकै दिन्छ होला है यो रुट लोकस के नभएकै दिन्छ दियो भने पनि प्रब्लम चाहिँ हुँदैन किनभने पहिले तिमीले के को भ्यालु निकाल्ने पनि तरिका छ कि यहाँ यो ल्यागमा चाहिँ हामीले गर्छौं के यदि त्यस्तो के नै दियो भने चाहिँ ल हेर म यहाँ टक्कै स्केलले नापेर गर्नुपर्ने हुन्छ हैन म तिमीलाई त्यो के को भ्यालु निकालेको पनि देखाइदिन्छु सोधिहाल्यौ ल्यागमा भोलिको क्लासमा चाहिँ यो पढ्छौं के ल्याग वाला चाहिँ कता गयो यतै यतै हुनुपर्ने हो यो चाहिँ के को भ्यालु चाहिँ यसरी निकाल्छौं के खास यो चाहिँ ग्राफबाट निक्लिन्छ अब भोलिको क्लासमा चाहिँ के को भ्यालु चाहिँ टक्क यो स्केलले नापेर गर्नुपर्ने हुन्छ एसी 7.4 सीएम एबी 1.8 सीएम एओ 1.5 सीएम भन्ने भएको छ त्यो भएर चाहिँ नर्मली लेडमा चाहिँ के को भ्यालु निकालिरहनु पर्दैन त्यही भएर क्वेशनमा दिँदैन ल्यागमा चाहिँ दिन्छ ल्यागमा चाहिँ दिएको छ नि त किनभने यो के को भ्यालु निकाल्न पर्छ हामीलाई कसरी निकाल्न पर्छ भन्दा ग्राफिकल मेथडबाट निकाल्न पर्छ कि यसरी दिएको छ अब त्यो क्वेशनमा के को भ्यालु निकाल्नै नसक्ने भन्ने हुँदैन यही प्रोसेस फलो गर्न सकिन्छ तर यो म्याक्सिमम टाइम कन्ज्युमिङ हुन्छ त्यो भएर हामीले गर्दैनौं के बुझ्यो हामीलाई ओभरअल भए पुगिहाल्यो नि 18.98 आयो हामीले अब यति भएपछि त नयाँ रुट लोकस बनाउन त सकिन्छ नि त यहाँ पनि त के छैन नि भनेपछि यहाँ पनि के सपोज गर्न सकिन्छ के भनेको हामीले आफैले सपोज गरेको हो नि भनेर चाहिँ बुझ्न पर्यो कि त्यसरी काम गर्न पर्यो बुझ्यो आकाश हुन्छ हुन्छ बुझ्यो है ल एकचोटी यो हेर आज यो दुईटा ल्याग हो बडी प्लटको ल्याग पनि हेर रुट लोकसको लिड पनि हेर यसलाई 2 दिनमा पढाउनु पर्ने थियो मैले एकै दिनमा पढाइदिएँ हुन त भोलि यसको रिभाइज पनि गरिदिन्छु अनि भोलि चाहिँ हामीले रुट लोकसको लिडको एउटा रिभाइज क्वेशन यही क्वेशन हैन यस्तै खालको सेकेन्ड क्वेशन र ल्याग चाहिँ भोलि सक्छौं हामीले अनि चाहिँ नेक्स्ट क्लासमा चाहिँ हामीले च्याप्टर 8 र पीआईडी कन्ट्रोलरहरुको बारेमा चाहिँ नेक्स्ट विक चाहिँ हाम्रो कोर्स सकिन्छ नेक्स्ट विक ट्युसडे चाहिँ हाम्रो कोर्स सकिन्छ हाम्रो प्लान पनि त्यही थियो भने अनुसारै हुने भो ठिकै छ र मैले यो डिजाइन सक्ने बित्तिकै भोलि म तिमीहरुलाई एउटा क्वेशन चाहिँ असाइनमेन्ट पनि दिन्छु बडी प्लटको लिडको डिजाइन अनि बडी प्लटको ल्यागको डिजाइन रुट लोकसको लिडको डिजाइन रुट लोकसको ल्यागको डिजाइन जुन इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट क्वेशनहरु चाहिँ म कलेक्ट गरेर तिमीहरुलाई दिन्छु त्यो गरे भने अनि तिमीहरु आफ्नै तरिकाले त्यो हेर्दै गरे भने पनि धेरै ठुलो काम हुन्छ है र 16 मार्क मैले भनिहालेँ इक्जाममा चाहिँ यो क्वेशन चाहिँ गर्नै पर्छ एटेम्प्ट गर्नै पर्छ होइन भने फेल हुने चान्स म्याक्सिमम हुन्छ भनेर चाहिँ तिमीहरुलाई चाहिँ मैले इन्फर्म गर्न पनि चाहे ल केही छ अरु एकचोटी हेर है म यो हाल्दिहाल्छु तिमीहरुको टिम्समा हजुर सर यो न्युक्लिस्ट प्लटमा छैन सर त्यो इन्फिनिटी वाला सर्कल कुनैमा बनाएको छ कुनैमा छैन सर के हो त्यो कन्फ्युज भयो कि सर म हो यस्तो हो कि अब त्यही बेला सोधिदिए भए कस्तो राम्रो हुन्थ्यो हैन यस्तोमा बनाएको छैन होला ल पोलर प्लट यस्तो बनिदियो है पोलर प्लट यस्तो बनिदियो भने त पोलर प्लटको दुईटा एन्ड भनेको एउटा यहाँ छ अर्को यहाँ छ अब यसको वाटर इमेज अथवा मिरर इमेज ली भन्छ मिरर इमेज लिँदा कस्तो हुन्छ यसको मिरर इमेज यस्तो भयो भनेपछि अब के बुझ्नु पर्यो भने अब दुईटा इन्डै छैन के यसरी मिरर इमेज बनाउँदा दुईटा इन्डै छैन नि त इन्ड भन्ने चीज कहीं छ यहाँ छैन नि त भनिसकेपछि यस्तो बेला इन्फाइनाइटले घुमाउनै परेन भनेर भन्छ अब कस्तो बेला उ गर्नु पर्यो भने त तिम्रो पोलर प्लट सपोज यस्तो आइदियो अरे ल हेर है पोलर प्लट यस्तो आइदियो अरे सपोज ल अब यस्तो पोलर प्लट छ भने यसको मिरर इमेज ली भन्छ यसको मिरर इमेज कस्तो हुन्छ टक्क लाएर अब यस्तो हुन्छ है यस्तो हुने भयो त्यसको मिरर इमेज अब दुईटा इन्ड आयो नि त यहाँ हेर त एउटा इन्ड यता आयो अर्को इन्ड यता आयो दुईटा इन्ड यस्ता देखियो भने चाहिँ इन्फाइनाइट रेडियसले घुमाइदिए राइटतिर भन्छ इन्फाइनाइट रेडियसले घुमाइदिएको छ राइटतिर यस्तो बेला चाहिँ लिनु पर्यो दुईटा इन्ड देखियो भने घुमाउनु पर्यो दुईटा इन्ड छोपियो भने घुमाउनु परेन त्यसरी बुझ सबभन्दा राम्रो है तिमीले गरेको क्वेशन भनेको त्यही s+2 s-2 वाला अथवा s+3 s-3 वाला क्वेशन गरे होला त्यसमा चाहिँ घुमाएको छैन किनभने पर्फेक्ट सर्कल भएपछि त के हुन्छ छोपिन्छ यताको इन्डलाई ट्याक्कै यताको इन्डले छोप्दियो यही सर्कललाई मात्रै हो घुमाउनु नपर्ने किनभने तलको सेमी सर्कललाई माथिको सेमी सर्कल मिरर इमेजले लिँदा छोपिसकेपछि इन्फाइनाइट रेडियसले घुमाउनु परेन अरुमा चाहिँ घुमाउनु पर्ने हुन्छ र यहाँ यस्तो केसमा चाहिँ घुमाएको तिमीले देखिहाल्यौ है एन्ड दैट इज अल अबाउट न्युक्लिस्ट प्लट अरु
सर सर अनि यही केसमा फेरि हामीले निक्विस्ट कन्टुर चाहिँ किन त्यो यतापट्टिको सर्कल लिन्छौँ सर? निक्विस्ट कन्टुर भनेको चाहिँ सधैँ के हो भने राइटतिरको हामीले हेर्छौँ। राइटतिर पोल हाम्रो फर्मुला छ नि त, जेट इक्वल टु होइन p+n भन्ने हाम्रो फर्मुला छ जुन, यही हो नि फर्मुला होइन, हो नि त। भनिसकेपछि के होइन फर्मुला यो p+n नै हो। भनेपछि अब यो p भनेको चाहिँ निक्विस्ट कन्टुरमा पर्ने पोल भनेर हामीले भन्छौँ कि निक्विस्ट कन्टुरमा पोल पर्छ कि पर्दैन भनेर चाहिँ यता हेर्छौँ। अब यसमा पोल यता छ भने 1 लिन्छौँ, छैन भने चाहिँ लिँदैनौँ, इमेजिनरीमा आएकोलाई चाहिँ हटाउँछौँ होइन। निक्विस्ट कन्टुर भनेकै राइट हाफमा हेरिन्छ भनेर भन्छ, किनभने कुनै पनि सिस्टम स्टेबल हुनको लागि राइटतिर पोल 0 पर्नु हुँदैन होइन। पोल 0 नपर्ने बित्तिकै पोल पर्दियो भने त यो 1 आउँछ, यो 1 आउँछ, सिधै अनस्टेबल भयो नि त। हेर न, त्यसरी पनि बुझ्न सकियो नि होइन। अब पोलै परेन भने स्टेबल आउने चान्स म्याक्सिमम हुने भयो 0। पोल 0 आएपछि अब यो 0 हुन सक्ने चान्स छ। अब सर्कल -1 0 लाई इनसर्कल गऱ्यो भने 1 हुन्छ, अब गरेन भने 0 हुन्छ, एन्ड द सिस्टम इज स्टेबल भनेर चाहिँ हामीले भन्न सकिन्छ है। मेन भनेको राइटमा पोल परेको छ कि छैन भनेर हेर्ने हो। त्यो p ले चाहिँ राइटमा पोल छ कि छैन भनेर उसले सुरुमा हेर्छ अनि थाहा हुन्छ भनेर भन्छ। बुझ्यो सुनिल लामा बाबु? सर बुझे। ल अरु पुरानो सोद्धा पनि हुन्छ है, च्याप्टर 1 देखिकै, यदि केही त्यस्तो समस्या छ भने। ल समस्या छैन भने मैले रेकर्ड पनि अफ गरिदिएँ र तिमीहरूको क्लास पनि